चर्च मेड लज आयो अनि बिस्तारै चाहिँ अब 18th सेन्चुरीतिर चाहिँ कस्तो भयो भन्दाखेरि चर्च मेड लज रिलिजन र मान्छेहरूप्रति चाहिँ अब विवाद आउन थाल्यो के दे स्टार्टेड टकिङ अबाउट इज एक्चुअली चर्च मेड लज अर गड मेड लज आर ओन्ली द बेसिस फर रुलिङ अस भन्ने कुराहरू क्वेसन उठ्न थाल्यो होइन त्यही टाइममा अब यता पोजिटिभिजम पनि राइज भइरहेको थियो अनि पोजिटिभिजमले के भनिरहेको थियो भने उनीहरूले त टोटली तिम्रो मोरालिटी तिम्रो एस्पिरेसन्स तिम्रो गड मेड लज त ननसेन्स हो अस्ति मैले एउटा वर्ड युज गरेको थिएँ ननसेन्स अपन स्टिल्स भनेर त्यही कन्टिन्युटीलाई दिएर अब यता पोजिटिभिजमले पनि ए तिमीहरूको यो नेचुरल ल स्कुलले चाहिँ अब काम गर्दैन है वाट अबाउट चेन्जिङ एस्पेक्ट्स अफ सोसाइटी चेन्जिङ निड्स अफ सोसाइटी होइन नेचुरल ल स्कुलकै फर्स्ट गभर्मेन्टलाई लजलाई नै मानिरहेको भए सायद हामी आज यसरी स्वतन्त्र भएर बोल्न पाउने स्थिति हुन सक्थेन होला स्लेभरीकै कन्टिन्युएसन भइरहेको थियो होला सती प्रथा आज पनि भइरहेको थियो होला मेन्स्ट्रुएसन पिरियडमा जुन के अरे डिस्क्रिमिनेसन हुन्छ त्यो पनि सायद कन्टिन्यू भइरहेको थियो होला होइन तर रेपको कुरा एन्ड अल होइन मर्डरदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अब गड मेड ल भनेर टर्चरलाई पनि स्लेभरीलाई पनि सहिरहेको थियौँ होला तर अहिले आएर चाहिँ अब हामीले त्यो कति कुरालाई चेन्ज गऱ्यौँ नि त त्यसरी नै रिभाइभल अफ नेचुरल लको पर्सपेक्टिभबाट चाहिँ एभ्री वान स्टार्टेड अबाउट क्वेसनिङ इज एक्चुअली गड मेड ल एभ्रिथिङ भन्ने क्वेसनहरू चाहिँ उठिराख्यो र त्यति मात्र नभएर अब बिचमा चाहिँ अब 20th सेन्चुरीतिर अरू एस्पेक्ट्सहरू पनि आयो होइन फ्रेन्च रिभोल्युसन भयो अनि त्यसपछि 2 टाइम्स वर्ल्ड वार 1 र वर्ल्ड वार 2 पनि आयो त्यसले के पनि देखाइदियो भने मोरालिटीले त सधैँ काम गर्दैन रहेछ नि त होइन यदि मोरालिटी भएको भए त स्टेट ए र स्टेट बी त सधैँ मिलेर बस्थ्यो होला झगडा हुन्थेन होला वर्ल्ड वारहरू हुन्थेन होला हो त्यो कन्टेक्चुअललाई सबै कुरा एस्पेक्ट्सलाई हेरेर चाहिँ अब रिभाइभल अफ नेचुरल ल भयो होइन अब रिभाइभल अफ नेचुरल लमा चाहिँ मेन गरेर 3जना जुरिस्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट उहाँहरूको चाहिँ इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ फर रिभाइभल अफ नेचुरल ल है फर्स्टमा भनेको रुडोल्फ स्ट्याम्लर अनि सेकेन्डमा भनेको जोन रल्स अनि थर्डमा लोन एल फुलर होइन यो 3टा जुरिस्ट सरी अनि मैले अर्को एकजना पनि हुनुहुन्छ जोन एफ फिनिस उहाँहरूले चाहिँ जोन रल्स भन्दा पनि अझै यो रुडोल्फ स्ट्याम्लर अनि त्यसपछि लोन एल फुलर अनि जोन फिनिस चाहिँ 3 मेन जुरिस्टहरू हो त्यसमा अलिकति जोन रल्सले पनि कन्ट्रिब्युट गर्नु भएको छ है फर द रिभाइभल अफ नेचुरल ल अब रिभाइभल अफ नेचुरल लमा कुरा गर्दाखेरि लेट्स स्टार्ट सेयरिङ द स्क्रिन होइन अब रुडोल्फ स्ट्याम्लर उहाँ चाहिँ वान अफ द फर्स्ट जुरिस्ट हुनुहुन्थ्यो जसले चाहिँ के अरे नेचुरल लमा चाहिँ अब रिभाइभलको आवश्यकता छ भनेर उहाँले पोइन्ट उठाउनु भएको थियो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि फर्स्ट कन्टेक्स्टमा चाहिँ नेचुरल ल विथ अ भेराइबल कन्टेन्ट भनेर उहाँले पहिलो पटक चाहिँ स्ट्याब्लिस गर्नुभयो हजुरहरूलाई एलएलएम इन्ट्रान्समा यो सब्जेक्टिभ क्वेसन पनि आउन सक्ने भयो अब्जेक्टिभ क्वेसन पनि आउन सक्ने भयो नेचुरल ल विथ अ भेराइबल कन्टेन्ट भनेर कसले भन्यो भन्दाखेरि रुडोल्फ स्ट्याम्लरले भनेर हजुरहरूले याद गर्नु पर्यो अब यो के हो त नेचुरल ल विथ अ भेराइबल कन्टेन्ट भनेको के हो त भन्दाखेरि जहिले पनि अब हामीले नेचुरल ल स्कुलको पास्टको कन्टेक्स्टलाई हेर्ने भने त उसले के भनिरहेको थियो ल भनेको त इम्युटेबल हुन्छ अनचेन्जेबल हुन्छ हो अब रुडोल्फ स्ट्याम्लरले चाहिँ भेराइबल कन्टेन्टलाई कसरी स्ट्याब्लिस गर्न खोज्नुभयो भने जहिले पनि परिस्थिति भनेको एउटै हुँदैन कन्टेक्चुअल सिचुएसनहरू चाहिँ जहिले पनि सोसाइटी चेन्ज भइराख्ने अवस्थामा चाहिँ तिम्रो ल भनेको पनि त्यसरी नै के हुनु भएन स्टेबल हुनु भएन यो त इन्स्ट्यान्टली एज पर द निड अफ सोसाइटी चाहिँ यो चेन्ज भइराख्नुपर्छ है भनेर चाहिँ नेचुरल ल विथ अ भेराइबल कन्टेन्टको स्टेटस चाहिँ उहाँले एक्सप्लेन गर्नुभयो है रुडोल्फ स्ट्याम्लरले इट्स भेरी इम्पोर्टेन्ट है इन कन्टेक्स्ट अफ एलएलएम इन्ट्रान्स एक्जामिनेसन अब किन भेराइबल कन्टेन्ट भन्दाखेरि वी क्यान सी द पर्सपेक्टिभ अफ निड्स एन्ड डिजायर्स होइन हाम्रो अब आज बिहान त अब के अरे
एउटै खानेकुरा मोनोटोनस खाइराख्यो भने त्यो त हामीलाई मन पर्दैन भने सोसाइटी भनेको त पिपलको डिमान्ड्स भनेको त एस्पिरेसन्स भनेको त हरेक दिनहुँ चेन्ज भइरहेको छ। तर हरेक दिनहुँ चेन्ज भइराख्यो भन्दैमा ल पनि त्यसरी नै फास्ट चेन्ज त पक्कै पनि हुँदैन। तर द वान एन्ड ओन्ली थिङ इज योर नेचुरल ल सुड नट बी इम्युटेबल अनचेन्जेबल कन्टेक्स्टमा त्यही कुरामा हिँडिराख्यो भने चाहिँ फेरि तिम्रो अब नेचुरल लले चाहिँ काम गर्दैन है भनेर रिभाइभल अफ नेचुरल लमा रुडोल्फ स्ट्याम्बलरले भन्नुभयो। त्यसरी तिमीले अब के अरे इम्युटेबल अनचेन्जेबलको कुरा युनिफर्म लको कुरा गर्न थाल्यो भने चाहिँ ब्याक टु अब हामी फेरि नेचुरल लको पतनतिर लाग्छौँ। त्यही भएर अब नेचुरल ल विथ द भेराइबल कन्टेन्टको कन्टेक्स्टमा चाहिँ हि अल्सो टक्ड अबाउट टेक्निकल लिगल साइन्स एन्ड थियोरेटिकल लिगल साइन्स होइन। टेक्निकल लिगल साइन्स भनेको चाहिँ अस्ति पनि हामीले अलिकति यसको कुरा गरिसकेका थियौँ है, जस्ट फर रिभिजन। इट इज कन्सर्न्ड विथ अ गिभन लिगल सिस्टम। थियोरेटिकल लिगल साइन्स भनेको चाहिँ इट इज कन्सर्न्ड विथ द रुल्स गिभिङ इफेक्ट टु फन्डामेन्टल प्रिन्सिपल्स के होइन। फर्स्टली चाहिँ हजुरको कन्टेन्ट अफ लमा काम गर्ने भयो, अनि लेटर थियोरिटिकल लिगल साइन्सले चाहिँ केसँग काम गर्ने भयो, दे आर रिलेटेड विथ अल्टिमेट प्रिन्सिपल्स होइन। अनि उसले अर्को के पनि रुडोल्फ स्ट्याम्बलरले रिभाइभल अफ नेचुरल लमा चाहिँ अर्को के पनि कन्टेक्स्टलाई एक्सप्लेन गर्यो भन्दाखेरि हि डिस्टिङ्ग्विस बिट्विन द कन्सेप्ट अफ ल एन्ड द आइडिया अफ ल अर जस्टिस होइन। उसले के भन्यो भन्दाखेरि जहिले पनि सोसाइटीको एम भनेको के हुनुपर्छ भन्दाखेरि इट्स पर्पोज इज टु हार्मोनाइज इन्डिभिजुअल पर्पोज विथ द्याट अफ सोसाइटी। सोसाइटी र इन्डिभिजुअल पर्पोजको चाहिँ जहिले पनि हार्मोनाइजेसन हुनुपर्छ। जहिले पनि गड मेड ल चर्च मेड ल भनेर चाहिँ अब के भएन, त्यसले चाहिँ काम गरेन। बिकज हि डिफाइन्ड ल एज अ स्पेसिस अफ विल अदर्स रिगार्डिङ सेल्फ अथोरिटेटिभ एन्ड इनभायोलेबल। अब त्यहाँ चाहिँ इन्डिभिजुअल लिबर्टीको पनि कुरा गर्यो क्या। अब उसको शब्दमा भन्दाखेरि चाहिँ जस्टिस कसरी एचिभ गर्न सक्छ अरे भन्दाखेरि लेजिस्लेचरले जहिले पनि दुईटा कन्टेक्स्ट हुनुपर्छ भन्यो क्या उसले। एउटा भनेको प्रिन्सिपल अफ रेस्पेक्ट अनि सेकेन्ड भनेको प्रिन्सिपल अफ पार्टिसिपेसन। जहिले पनि इन्डिभिजुअलको निड एन्ड डिजायर के छ, सोसाइटीको चाहना के छ, इन्डिभिजुअल लिबर्टीको चाहना के छ, त्यसलाई चाहिँ प्रिन्सिपल अफ रेस्पेक्टसँग दाज्योले त्यसरी एक्सप्लेन गर्यो। अब प्रिन्सिपल अफ पार्टिसिपेसन जस्टिस कसरी इस्टाब्लिस गर्न सकिन्छ अरे भन्दाखेरि दोस्रो मेथड भनेको प्रिन्सिपल अफ पार्टिसिपेसन। अब त्यहाँ गभर्मेन्ट लकै कुरा गरेर चाहिँ त्यसलाई रिजिडिटीमा राख्नु भएन क्या हामीले ललाई चाहिँ। अब त्यहाँ चाहिँ हरेक व्यक्तिलाई चाहिँ प्रिन्सिपल अफ पार्टिसिपेसनको आधारमा चाहिँ दे सुड फिल द्याट दे आर अल्सो पार्ट अफ द सोसाइटी भन्ने कुरा कन्सेप्टहरू चाहिँ हि ट्राई टु स्ट्याब्लिस जस्टिस इन्टु two perspectives. First, principle of respect and second is principle of participation. यसरी चाहिँ रुडोल्फ स्ट्याम्बलरले रिभाइभल अफ नेचुरल लमा हजुरले सम्झिनु पर्ने कुरा के हो भयो, नेचुरल ल विथ अ भेराइबल कन्टेन्ट, सेकेन्ड भनेको हाउ वी क्यान एचिभ जस्टिस है, प्रिन्सिपल अफ रेस्पेक्ट एन्ड प्रिन्सिपल अफ पार्टिसिपेसन। अब सेकेन्ड मेन जुरिस्ट फर revival of natural law is Lone L. Fuller. Lone L. Fuller, he was a leading contemporary natural law lawyer हैन। उसले चाहिँ जहिले पनि के कन्टेक्स्टमा कुरा गर्यो भने जहिले पनि के भन्यो भन्दाखेरि ल भनेको चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि मोरल हुनुपर्छ। यदि नैतिकता कानुनमा छैन भने त्यो कानुन हुन सक्दैन है भन्ने कुरा नै उसको चाहिँ मेन थिम थियो। नो ल क्यान बी ल if it does not has moral aspirations in it भनेर चाहिँ Lone L. Fuller, he always discussed about it, and we will further discuss about these perspectives of Lone L. Fuller in Hart Fuller debate हैन। अहिले चाहिँ यसको बेसिक लोन एल फुलरको चाहिँ बेसिक कन्सेप्टहरू चाहिँ बुझौँ है हामीले। अब लोन एल फुलरको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले तीनटा पोइन्टलाई चाहिँ सम्झिनु पर्ने हुन्छ है। यु क्यान अल्सो नोट डाउन। फर्स्ट वान इज जेनरालिटी अफ ल है। लोन एल फुलरको तीनटा थिमलाई चाहिँ हजुरहरूले बिर्सिनु भएन। फर्स्ट वान इज जेनरालिटी अफ ल, सेकेन्ड वान इज प्रिन्सिपल अफ लिग्यालिटी है, प्रिन्सिपल अफ लिग्यालिटी,
थर्ड इज मोरालिटी थेसिस है, बुझ्नुभयो नि? फर्स्ट वान इज जेनरालिटी अफ ल, सेकेन्ड इज प्रिन्सिपल अफ लिग्यालिटी, एन्ड थर्ड वान इज मोरालिटी थेसिस. अब यसलाई वान बाई वान हेरौँ है, यो इम्पोर्टेन्ट पनि छ. लोन एल्फुलर, अल्सो द रिभाइभल अफ नेचुरल ल. अब रिभाइभल अफ नेचुरल ल भनेको इट्स अलवेज अ टेक्निक क्या. हाउ टेक्निक भन्दाखेरि बिकज इट्स अ प्रोसेस टु लिमिट अनडेमोक्रेटिक प्रिन्सिपल होइन. जति पनि अब एरिस्टोक्रेसी हुनसक्छ, अनडेमोक्रेटिक प्रिन्सिपलहरू हुनसक्छ, मिलिट्री अर टिरानी गभर्मेन्टहरू छ, त्यो सबैलाई रोकेर चाहिँ अब रिभाइभल अफ नेचुरल लले चाहिँ के गर्छ अरे भन्दाखेरि इट ट्राइज टु इस्टाब्लिस रुल अफ ल होइन, सेपरेसन अफ पावर, नट ओन्ली द्याट इन्डिपेन्डेन्स अफ जुडिसियरी. इट्स अल अबाउट रिभाइभल अफ नेचुरल ल. कन्टेक्चुअल कुरा गर्ने हो भन्दाखेरि ह्युमन राइट होइन, expression of liberty, individual liberty, protection of fundamental rights. It's all about revival of natural law because revival of natural law is a technique. हो त्यही कन्टेक्स्टमा लोन एल्फुलरले चाहिँ जेनरालिटी अफ लमा के भन्नुभयो भन्दाखेरि ल भनेको जहिले पनि जेनरल हुनुपर्छ, युनिभर्सल हुनुपर्छ, सबैले बुझ्न सक्ने हुनुपर्छ. यदि ल कानुन जेनरल छैन भने त्यसले चाहिँ जुन अब्जेक्टिभिटीले लेजिस्लेचरले कानुन विधायिका बनाएको हुन्छ त्यो विधायिकाको मनसाय पुरा चाहिँ हुन सक्दैन इफ जेनरालिटी अफ ल इज नट स्ट्याब्लिस्ड भनेर भनाछ है. सो he talks about generality of law. Now second one is principle of legality. अब प्रिन्सिपल अफ लिग्यालिटीलाई सामान्य भाषामा बुझ्दाखेरि चाहिँ यो एउटा विधि हो, कानुनको विधि. यदि कानुनको विधिलाई चाहिँ हामीले स्ट्याब्लिस गर्न सकेनौँ भने त्यो लको त्यो कानुनको चाहिँ औचित्य रहँदैन भन्छ. इट टक्स अबाउट प्रिन्सिपल अफ लिग्यालिटी होइन. एउटा फर्स्टमा हामीले अघि जेनरालिटी अफ लको कुरा गऱ्यौँ, अब प्रिन्सिपल अफ लिग्यालिटी. अब प्रिन्सिपल अफ लिग्यालिटी भनेको चाहिँ इट्स मोर अबाउट प्रोसिजरल नेचुरल ल के. प्रोसिजरल नेचुरल ल इन द सेन्स द्याट अब अहिले नै फर इन्स्टान्स अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा यसलाई जोडौँ. अब वी हेभ स्ट्याब्लिस्ड के अरे अब हामीले पहिला मुलुकी ऐनलाई कार्यान्वयनमा ल्याएको थियौँ होइन. अहिले अब मुलुकी ऐन त्यत्रो वर्ष कार्यान्वयनमा थियो, इट वाज डुइङ वेल एन्ड गुड. बट अब अहिले चाहिँ हामीले संहिताको कुरा गरिरहेछौँ. अब संहितामा के भइरहेछ, देयर आर प्रोसिजरल लज एज वेल होइन. फौजदारी कार्यविधि संहिता, देवानी कार्यविधि संहिता, इट्स अल अबाउट विधि के. सब्स्ट्यान्टिभ ल त छँदैछ तर सब्स्ट्यान्टिभ ललाई जहिले पनि केले पदपूर्ति गर्छ, प्रोसिजरल लले, विधिले, कानुनको विधि हुनु पर्यो नि त. अब जजले कुनै दे आर ट्राइङ टु स्ट्याब्लिस अब मर्डर भएको छ कि छैन भन्ने कन्टेक्स्टमा यदि कुनै जजले त्यो कन्टेक्स्टमा एक्सप्लेन गरिराख्नु भएको छ भने he obviously sees the part of evidence law अनि त्यसपछि इत्यादि कुराहरू त हेरिन्छ नि. यतिकै मर्डर भएको होला भन्ने कुरामा चाहिँ अनुमानको भरमा त डिसिजन हुन सक्दैन. सो द सेकेन्ड इम्पोर्टेन्ट थिङ Lone Alfuller talked about is principle of legality that we connect with procedural law. कानुनको विधि, कानुनको विधि भएन भने चाहिँ कुनै पनि लिगल सिस्टमले चाहिँ काम गर्न सक्दैन. Therefore, we should ensure efficacy of the legal system होइन. It is more than the सेफ्टी मेजर्स क्या. यो चाहिँ सेफ्टी मेजर्स पनि हो बिकज अ वाइड रेन्ज अफ कन्सियसनेस कन्टिन्युटी हुन्छ यसमा चाहिँ. इट इज द रुल अफ ग्रामर. जसरी इङ्ग्लिसमा ग्रामरको रुलहरू हुन्छ नि त्यसरी नै कानुनमा पनि विधि हुन्छ. सो लोन एल्फुलर स्ट्रिक्टली टक्ड अबाउट प्रिन्सिपल अफ लिग्यालिटी. अब थर्ड मेजर इम्पोर्टेन्ट थिङ कन्सिडर्ड इन रिभाइभल अफ नेचुरल ल इज मोरालिटी थेसिस होइन. मोरालिटी थेसिसको बारेमा चाहिँ उहाँले अझै इम्पोर्टेन्टली डिस्कस गर्नु भएको छ. अब यसमा चाहिँ कसरी हेर्नु भएको छ भन्दाखेरि लोन एल्फुलरले he maintains the need for rules of law to comply with internal morality होइन. इन्टरनल मोरालिटीमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि there should be always 8 principles
अफ इन्टरनल मोरालिटी। इन्टरनल मोरालिटीको लागि चाहिँ जहिले पनि 8वटा, म चाहिँ यहाँ हजुरलाई स्लाइडमा देखाइदिन्छु यो पोइन्ट 8वटा। He talked about 8 things that we discussed earlier in our earlier class as well. You can screenshot it. Generality, जहिले पनि जेनरालिटी हुनुपर्छ, promulgation of laws हुनुपर्छ, नन रेट्रोएक्टिभिटी हुनु भएन, सरी नन म्याम एडवर्टिभ लज। हजुर यहाँले चाहिँ स्क्रिन सेयर गर्नुभयो अर्कोको? हजुर भएको छैन र? यस्तो हुन्छ, एउटा जुन फाइल हामीले सुरुमा सेयर गर्छौँ त्यो इन्ड गरे पछाडि मात्रै अर्को सेयर गर्न मिल्छ। ओके टेक्निकल कुरा है म्याम। हस्, म्यामले स्क्रिन सेयर गरुन्जेल मैले पार्टिसिपेन्ट साथीहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि सकेसम्म भिडियो अन गर्नुहोस्, 2-4 जना 5 जनाले। म्यामले पनि लाइभ क्लास पढाए जस्तो फिल हुन्छ, डेडम्यानहरूलाई पढाए जस्तो चाहिँ नहोस्। भिडियो अन गर्नुहोस् है म्याम। क्वेसन पनि सोद्धा हुन्छ है बिच बिचमा, इफ यु हेभ एनी कन्फ्युजन। क्लासेस चाहिँ कहिलेदेखि गएको छ? क्लासेस आज हाम्रो 4th डे हो दुर्गा सर। 3 दिनको क्लासको भिडियो युट्युबमा छ, स्टडी ल डिजुरे भन्ने युट्युब च्यानलमा छ। यो क्लास अहिले पनि लाइभ गइराखेको छ। बिचमा मिस गर्नुहुन्छ, ढिलो आउनुहुन्छ भने त्यहाँ गएर हेर्न मिल्यो यहाँले। म्याम कन्टिन्यू गर्न मिल्छ, अहिले आयो फेरि। अब यो सके पछाडि फेरि यसलाई चाहिँ स्टप गरेर अर्को फाइल चाहिँ तपाईँले सो गर्नुपर्ने हुन्छ म्याम। Okay, sure. You can see the 8 things he regarded for internal morality. Na? First one is generality, promulgation, non-retroactivity, clarity हुनु पर्यो लमा, नन कन्ट्राडिक्सन, कन्ट्राडिक्टरी लज बनाएर काम छैन, पोसिबिलिटी अफ कम्प्लायन्स, कन्स्टेन्सी हुनु पर्यो, कन्क्वेरेन्स हुनु पर्यो, को बीच रुल्स र अफिसियल एक्सन। एकातिर कानुन बनाउने, अफिसियल एक्सन अर्कोतिर लिन चाहिँ मिल्दैन हैन। यो 8वटा प्रिन्सिपल्सलाई चाहिँ उसले केसँग जोड्यो भन्दाखेरि 8 प्रिन्सिपल्स अफ इन्टरनल मोरालिटी हैन। अब नेक्स्ट वान इज एक्सटर्नल मोरालिटी। यो इन्टरनल मोरालिटी त हजुरहरुको कानुन बनाउने अवस्थामा हुन सक्छ, तर एक्सटर्नल मोरालिटी चाहिँ अब केसँग जोडिने भयो? इन अराइभिङ डिसिजन, कुनै पनि डिसिजन लिने बेला चाहिँ अब एक्सटर्नल मोरालिटी हुनुपर्छ भन्छ है। इन्टरनल मोरालिटी मा 8 प्रिन्सिपल्स एन्ड सेकेन्ड वान इज एक्सटर्नल मोरालिटी है। यो हार्टफुलर डिबेट हो, आई विल एक्सप्लेन इट लेटर। अहिले हामी ब्याक टु नेक्स्ट स्लाइडमै जाउँ है, वर्ड फाइलमै। अब उसले चाहिँ अर्को के कुरा गर्यो भन्दाखेरि इम्पोर्टेन्ट कुरा इन्टरनल मोरालिटी र एक्सटर्नल मोरालिटी पछि ही टक्ड अबाउट मोरालिटी अफ एस्पिरेसन एन्ड मोरालिटी अफ ड्युटी है। मोरालिटी अफ एस्पिरेसन भनेको चाहिँ के हो त? अब मोरालिटी अफ एस्पिरेसन भनेको चाहिँ इट इज द म्यान्स बेस्ट इन्ट्रेस्ट। मान्छेको बेस्ट इन्ट्रेस्ट चाहिँ के हो त? सोसाइटीमा मान्छे व्यक्तिले के चाहेको छ, वाट इज द बेस्ट, चाहेर मात्र भएन, उसलाई त्यो कुराले क्षति पुर्याउँछ कि पुर्याउँदैन, बेस्ट इन्ट्रेस्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ ही एनालाइज्ड इन मोरालिटी अफ एस्पिरेसन। मोरालिटी अफ एस्पिरेसन एज म्यान्स बेस्ट इन्ट्रेस्ट है। यो सबै उसको मोरालिटी थेसिस हो। अहिले डेप्थमा जानुभयो भने अलिकति कन्फ्युजिङ हुन सक्छ, सो सर्फेसली उसले मोरालिटी थेसिसमा के को कुरा गर्छ भन्ने कुरा मात्र अहिले बुझिराखौँ, द्याट विल बी एनफ फर यर इन्ट्रान्स एक्जामिनेसन है। अब मोरालिटी अफ एस्पिरेसनमा म्यान्स बेस्ट इन्ट्रेस्टको बारेमा कुरा गर्यो। अब मोरालिटी अफ ड्युटीमा चाहिँ के कुरा गर्यो भन्दाखेरि टु इन्स्योर अर्डरली फङ्सन, कानुन मात्र बनाएर त भएन, त्यसमा अर्डरली फङ्सनिङ पनि हुनुपर्छ। हरेक व्यक्तिले चाहिँ त्यसलाई फलो गर्नु पर्यो एज अ ड्युटी, मोरल ड्युटी फलो गर्यो भने चाहिँ मोरालिटी थेसिसको एस्पिरेसन चाहिँ फुलफिल गर्न सकिन्छ है भनेर कसले भन्यो? लोन एल फुलर। वी आर टकिङ अबाउट हिम इन रिभाइभल अफ नेचुरल ल है। जो कोही साथी अहिले नयाँ जोडिनु भएको छ भने वी आर टकिङ अबाउट रिभाइभल अफ नेचुरल ल।
त्यसमा पनि अहिले हामी लोन एल फुलरको 3टा थिम जेनरालिटी अफ ल, प्रिन्सिपल अफ लिग्यालिटी र मोरालिटी थेसिसमा पनि मोरालिटी थेसिस अन्तर्गत मोरालिटी अफ एस्पिरेसन र मोरालिटी अफ ड्युटीको कुरा गरिरहेछौँ। मोरालिटी अफ ड्युटी भनेको के रहेछ? टु इन्स्योर अर्डरली फङ्सनिङ अफ द ल। अब लोन एल फुलरको बारेमा क्वेसन आइराख्ने चाहिँ उसको 2टा फेमस वर्कहरू छ, प्लिज नोट इट डाउन। His famous books are Morality of Law and Anatomy of Law. एउटा भनेको Morality of Law, जुन Morality of Law मा उसले यो इत्यादि कुराहरू गरेको थियो मोरालिटी थेसिसको बारेमा। Another one is Anatomy of Law. है, यो 2टा क्वेसन चाहिँ अरूको अब्जेक्टिभ क्वेसनमा आउन सक्छ, त्यही भएर प्लिज नोट इट डाउन, मोरालिटी अफ ल एन्ड एनाटोमी अफ ल। अब अहिले हामी लोन फुलरलाई यतिमै सकौँ है। अब पछि हामी हार्ट फुलर डिबेटमा पनि यसको बारेमा चर्चा गर्छौँ। सो लेट्स मुभ इन्टु अनदर जुरिस्ट द्याट इज जोन फिनिस है। अब जोन फिनिसको चाहिँ कुरा गर्दाखेरि he redefines on natural law through the eyes of practical reasonableness. प्र्याक्टिकल रिजनेबलनेसको कुरा गरेर चाहिँ उसले रिभाइभल अफ नेचुरल लको बारेमा कुरा गर्यो है। म यहाँ हजुरको लागि लेखिदिन्छु है। प्र्याक्टिकल रिजनेबलनेस, अब यो के हो त? प्र्याक्टिकल रिजनेबलनेस भनेको चाहिँ के हो त? वाट इज प्र्याक्टिकल रिजनेबलनेस? प्र्याक्टिकल रिजनेबलनेस भनेको चाहिँ कुनै पनि कानुन बनाउँदाखेरिको कुरा कन्टेक्स्ट छँदैछ, तर त्यसको कार्यान्वयन पनि जहिले के हुनुपर्छ? रिजनेबल हुनुपर्छ। प्र्याक्टिकल रिजनेबलनेस छैन भने कानुनले जुन उद्देश्य राखेर कानुन निर्माण गरिएको हुन्छ लेजिस्लेचरले, त्यो पर्सपेक्टिभबाट चाहिँ इट सुड बी अलवेज लिङ्क्ड विथ प्र्याक्टिकल रिजनेबलनेस भन्छ क्या। जोन एफ फिनिसले चाहिँ रिभाइभल अफ नेचुरल लमा उसको होल थ्योरीमा उसले एक्सप्लेन गरेको कुरा नै के हो भन्दाखेरि ही टक्ड अबाउट प्र्याक्टिकल रिजनेबलनेस अफ ल होइन। प्र्याक्टिकल रिजनेबलनेस किन भन्दाखेरि अब कानुनको निर्माण त बनाउन सजिलो हुन्छ, तर कार्यान्वयनमा जहिले पनि के हुन्छ? अब्स्ट्याकल्सहरू चाहिँ आइराख्छ के। आज त्यही कुरा ठिक लागेको हुन सक्छ, भोलि त्यही कुरा बेठिक लाग्न सक्छ। त्यही कन्टेक्चुअल उसमा चाहिँ हरेक कानुन चाहिँ प्र्याक्टिकल रिजनेबलनेसको आँखाबाट चाहिँ त्यसको कार्यान्वयन भइरहेको छ या छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर कसले पोइन्ट आउट गर्यो? जोन फिनिसले है। अब प्र्याक्टिकल रिजनेबलनेस भन्ने कुरा शब्दहरू आयो भने चाहिँ हजुरले जोन फिनिसलाई सम्झिनु पर्यो। अनि जोन फिनिसको अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ही लिस्टेड आउट 7 अब्जेक्टिभ गुड्स विच ही रिगार्डेड एज इरिड्युसिबली बेसिक होइन। उसले चाहिँ के भन्यो भन्दाखेरि यो 7वटा बेसिक गुड्स चाहिँ हुनुपर्छ भन्छ होइन। यो 7वटा कुरा चाहिँ के हो भन्दाखेरि फर्स्ट भनेको चाहिँ लाइफ, सेकेन्ड भनेको नलेज, थर्ड भनेको प्ले होइन, फोर्थ भनेको एस्थेटिक एक्सपिरियन्स, फिफ्थ भनेको फ्रेन्डसिप अर सोसिएबिलिटी, 7 भनेको अगेन यही अघि हामीले प्र्याक्टिकल रिजनेबलनेसको कुरा गर्यो। अनदर इज रिलिजन। यो 7वटा बेसिक गुड्स चाहिँ जहिले पनि हुनुपर्छ भन्छ उसले। अब एउटा वान बाई वान हेरौँ है त। देन वाट इज लाइफ? लाइफ भनेको त इट्स एभ्रिथिङ। द फर्स्ट बेसिक भ्याल्यु भनेको नै के हो भन्दाखेरि जीवन हो, लाइफ। इफ देयर इज नो लाइफ अदर थिङ डज नट एक्जिस्ट भनेर कसले भन्यो? जोन फिनिसले भन्यो। द फर्स्ट बेसिक भ्याल्यु इज लाइफ। पहिलो भनेको जहिले पनि जीवन हुनु पर्यो त्यहाँ। सेकेन्ड भनेको नलेज हुनु पर्यो, जहिले पनि नलेज के को फेरि गलत कुराको नलेज भएर हुँदैन। प्रिफरेन्स फर ट्रु ओभर फल्स बिलिफ, जहिले पनि फल्स बिलिफलाई चाहिँ त्यागेर अब हामीले गुड बिलिफको चाहिँ नलेज राख्नुपर्छ भन्छ। थर्ड इज प्ले होइन, पर्फर्मेन्स फर द सेक अफ इट, त्यसलाई चलायमान राखिराख्नु पर्यो। थर्ड वान इज प्ले। फोर्थ इज एस्थेटिक एक्सपिरियन्स, जहिले पनि राम्रो कुराको चाहिँ जहिले पनि के हुनु पर्यो? एप्रिसिएसन अफ ब्युटी। नेक्स्ट वान इज फ्रेन्डसिप
होइन, एक्टिङ फर द सेक अफ वान्स फ्रेन्ड्स पर्पोज अर वेलबिङ। जहिले पनि सोसियाबिलिटीमा चाहिँ कस्तो कन्टेक्स्टको आवश्यकता हुन्छ अरे भन्दाखेरि वी सुड अलवेज बी थिङ्किङ फर द not only thinking but acting for the sake of one's friends purpose or well-being। सोसाइटीको वेलबिङको लागि, अर्को व्यक्तिको वेलबिङको लागि चाहिँ हामीले एक्ट गर्नुपर्छ भन्छ क्या। त्यो एक्ट गर्यो भने के हुन्छ, विल नट डु रङ फर अदर्स। हामीले गलत कार्य गर्नलाई, गलत कार्य हुनबाट चाहिँ हामी रोकिन्छौँ, गलत कार्य गर्नबाट हामी रोकिन्छौँ। सो अनदर इम्पोर्टेन्ट इज फ्रेन्डसिप। प्र्याक्टिकल रिजनले बेसी त भइहाल्यो होइन। द युज अफ वान्स इन्टेलिजेन्स टु चुज एक्सन लाइफस्टाइल क्यारेक्टर, त्यो एक्सन लाइफस्टाइल क्यारेक्टरमा मात्र नभइकन लमा पनि हुने भयो, प्र्याक्टिकल रिजनेबलेसको कुरा। And another is religion, the ability to reflect on the origins of the cosmic order, human freedom and reason। हो यो 7 basic goods को बारेमा चाहिँ he described that there should be always existence of these 7 basic goods to make any laws practicable in any society। होइन, यो 7वटा कुराको चाहिँ जहिले पनि एक्जिस्टेन्ट हुनुपर्छ भनेर चाहिँ कसले भन्यो, जोन फिनिसले। अब रिभाइभल अफ नेचुरल ल भनेकै जुन गड मेड ल, चर्च मेड ल थियो, जुन नेचुरल लमा इम्युटेबल अनचेन्जेबल एक्सप्रेसन्सको हामीले अस्तिको क्लासमा डिस्कस गरेका थियौँ, त्यसलाई नै अब चाहिँ थोरै डेभिएट भएर अब त्यसमा पनि अब जुन वर्ल्ड वारहरू भयो, फ्रेन्च रिभोल्युसन भयो, सेकुलरिजमको कुरा आयो, चर्च मेड लले गर्दाखेरि जुन द्वन्द्वहरू उत्पन्न भयो, अमेरिकामा ब्ल्याक्स एन्ड व्हाइट्सको द्वन्द्व भनौँ, त्यो जति पनि सिचुएसन्सहरू छ, त्यो सिचुएसन्सको आधारमा चाहिँ अब के को आवश्यकता भयो भन्दाखेरि त्यति मात्र नभएर पोजिटिभिजमको कन्टिन्युस एट्याक अन नेचुरल ल, अस्टिनको, बेन्थमको जुन एट्याकहरू भइरहेको थियो, त्यो एट्याकहरूको कन्सिडरेसनलाई गरेर चाहिँ रिभाइभल अफ नेचुरल लको आवश्यकता देखियो होइन। त्यही रिभाइभल अफ नेचुरल लको आवश्यकतालाई हेरेर चाहिँ यो 3टा मेन जुरिस्टहरूले चाहिँ दे टक्ड अबाउट how revival of natural law is necessary, how revival of natural law is a technique to establish rule of law, separation of power, protection of fundamental rights, it avoids aristocracy, democratic principle is established। not only that, कानुनको विधि प्राप्तिको लागि होइन, जेनरलिटी अफ लको लागि, मोरालिटी थेसिसमा मोरालिटी एस्पिरेसनको कुरा, मोरालिटी अफ ड्युटीको कुरा, जोन फिनिसको 7 बेसिक गुड्स, इन्ट्रिन्सिक भ्याल्युज अफ लाइफको कुरा, यो सबै कुराले चाहिँ केलाई अब कन्सिडर गर्यो भन्दाखेरि रिभाइभल अफ नेचुरल लको कुरा गर्यो। र यसमा थोरै हामीले कतै कतै चाहिँ यो जोन रल्सको कुरालाई पनि रिभाइभल अफ नेचुरल लमा जोडिएको देखिन्छ। तर हजुरहरूले मेन चाहिँ यो 3टा कन्टेक्स्टलाई चाहिँ के अरे सम्झिनु होला, 3टा कन्टेक्स्ट भन्न आएछ 3टा जुरिस्टलाई। र यसमा चाहिँ अब जोन रल्सले के को बारेमा कुरा गर्यो भन्दाखेरि प्रिन्सिपल अफ इक्वालिटी, जोन रल्सले चाहिँ प्रिन्सिपल अफ इक्वालिटीको पनि कन्टेक्स्टलाई अलिअलि यो रिभाइभलसँग हजुरहरूले जोड्न सक्नुहुन्छ। तर अरू जति अझै रुडोल्फ स्ट्याम्बलर भन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ लोन फुलर र के अरे हाम्रो जोन फिनिस हो। उहाँहरू दुईजनाको भ्युजलाई चाहिँ हजुरहरूले रिभाइभल अफ नेचुरल लको क्वेसन आउँदा चाहिँ नछुटाउनु होला। अब जोन रल्सको चाहिँ अब प्रिन्सिपल अफ इक्वालिटी छ, त्यो पछि हामीले अरू स्कुल अफ थटमा पनि पक्कै हेरौँ ल। अहिलेको लागि चाहिँ अब रिभाइभल अफ नेचुरल ललाई यहीँ एन्ड गरौँ होला, बिकज वी सुड बी डिलिङ विथ पोजिटिभिस्ट स्कुल नाउ। 1 आवरमा अब हामी पोजिटिभिस्ट स्कुललाई डिस्कस गर्छौँ है। केही क्वेसन छ नेचुरल ल स्कुलको छ भने हजुरहरूले च्याटमा छोडिराख्दा हुन्छ, पछि हामी क्लासको एन्डमा विल डिस्कस अबाउट इट। या अहिले पनि केही हजुरहरूको आफूले अध्ययन गरेको कुरा पनि हुन्छ नि त, देयर इज अलवेज अ प्लेस टु ठाउँ हुन्छ नि त हजुरहरूले आफ्नो भ्युजहरू राख्ने। सो एनिथिङ यु क्यान अब एडअप इन नेचुरल ल स्कुल छ भने यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। मैले अरू साथीहरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लागेको छ भने अहिले हजुरहरूले पोजिटिभिस्ट स्कुल सुरु गर्नुभन्दा अगाडि राख्दा हुन्छ है। यु क्यान से समथिङ।
मोनोटोनस नबनाऊ क्लासलाई। आफ्नो भ्युजहरू अरूलाई सेयर गरियो भने जति ज्ञान बाढ्यो त्यति बढ्दै जान्छ भन्ने हजुर सबैलाई थाहा नै छ। 2 दिनमा अब केही त पढ्नुभयो होला नेचुरल लको बारेमा, समथिङ द्याट इज भेरी इन्ट्रेस्टिङ हजुरहरूलाई लागेको नेचुरल ल स्कुलको बारेमा छ भने चाहिँ सेयर गर्दै गर्नु। म हजुरहरूलाई अब पोजिटिभिस्ट स्कुलको बारेमा आज डिस्कस गर्छु है। Anything anyone would like to share about natural law school? यदि छैन भने चाहिँ अब टाइम वेस्ट नगरिकन म एनालाइटिकल स्कुलतिर लाग्छु है। अब एनालाइटिकल स्कुलमा चाहिँ we already have talked about natural law school हैन। natural law स्कुलमा हामीले धेरै कुराहरू डिस्कस गरिसक्यौँ। अब एनालाइटिकल ल स्कुल भनेको के हो त? What is analytical law school? Let's start with brief introduction about analytical school and then we'll go to the jurist one by one हैन। positivism एनालाइटिकल स्कुललाई चाहिँ डिफ्रेन्ट नामहरू दिएको छ। पोजिटिभिस्ट स्कुल, अस्ट्रेलियन स्कुल, इम्पेरेटिभ स्कुल, जे भने पनि यसको एउटै मात्र मेन थिम भनेको चाहिँ के हो भन्दाखेरि हायर पर्पज अफ ल। जहिले पनि एनालाइटिकल स्कुल, पोजिटिभिस्ट स्कुल टक्स अबाउट ल, यसले चाहिँ कानुनको मात्र कुरा गर्छ। अब यसमा के को कुरा आउँदैन? मोरालिटीको कुरा आउँदैन, गड मेड लजको कुरा आउँदैन। हियर वी ओन्ली स्टेट अबाउट वाट। म्याम यहाँको भिजिबल छैन स्क्रिन। स्क्रिन भिजिबल छैन भाइ? फेरि एकचोटि स्टप गरेर फेरि रिसेयर गर्नुपर्ने हुन्छ। नाउ म्याम भिजिबल छ। Okay. म्याम त्यहाँ चाहिँ यसलाई प्ले गरे अझ ठुलो देखिन्छ, टिपोट गर्न साथीहरूलाई सजिलो हुन्छ। त्यहाँ तलबाट 73% लेखेको ठाउँबाट त्यहाँ क्लिक गरेपछि ठ्याक्कै प्ले हुन्छ, होल स्क्रिन देखिन्छ। 73 त्यहाँ छेउमा, त्यहाँ एक्ज्याक्टली हो। स्लाइड्स हो? ओके ओके। त्यो सजिलो सबलाई। चेन्ज गरिराख्न पनि मिल्दैन रहेछ। मैले चाहिँ किनभने स्किप गराएको थिएँ भने सो आई कुड किप चेन्जिङ द स्लाइड्स। ठिकै छ। अब यही स्लाइडबाट नै हजुरहरूले मेजर कुरा टिप्नु होला, अरू म हजुरहरूलाई भन्दै गइरहेको छु है। अब पोजिटिभिस्ट ऊ स्कुलको चाहिँ म्याम यसो गरौँ न, उसको साइज अलिकति 73% नै राखिदिनुहोस्, अलिकति ऊ भयो, डिजिटेड भएर आयो। ठिक छ म्याम, पर्फेक्ट। हस्, थ्याङ्क यू ठिक सो छ। मच। ठिक छ म्याम। ओके, अब we are talking about positivist school हैन। positivist school लाई जति नाम दिए पनि it's all about what law is हैन। अब हामीले नेचुरल ल स्कुलमा के को आधारमा डिस्कस गरिरहेको थियौँ? वाट ल आउट टु बी, कानुन कस्तो हुनुपर्छ। इट वाज लिङ्क्ड विथ मोरालिटी, इट वाज लिङ्क्ड विथ गड मेड लज। नाउ इट्स टोटली डिफ्रेन्ट इन पोजिटिभिस्ट स्कुल, एनालाइटिकल स्कुल, इम्पेरेटिभ स्कुल, जे नाम भने पनि it's now linked with the source is only and only law हैन। पोजिटिभिजमले चाहिँ के कुरा गर्छ भन्दाखेरि मोरल्स भनेको अब्जेक्टिभ हुँदैन। मोरल्स आर नट अब्जेक्टिभ। या के अब्जेक्टिभ हुन्छ अरे भन्दाखेरि ल निड्स टु बी अब्जेक्टिभ भनेर चाहिँ, सरी, ल निड्स टु बी अब्जेक्टिभ भनेर चाहिँ भनिएको छ। केमा? पोजिटिभिस्ट एनालाइटिकल स्कुलमा। किन भन्दाखेरि मोरालिटी चाहिँ कहिलेकाहीँ के हुनसक्छ? इरिभेलेन्ट हुनसक्छ, कन्टेक्स्टमा, सिचुएसनमा, मान्छेमा हैन। जे कुरा मलाई मोरल लाग्न सक्छ हजुरहरूलाई त्यो नलाग्न सक्छ। जुन कुरा मेरो
मम्मीलाई जुन कुरा मेरो हजुरआमालाई मोरल लाग्न सक्छ त्यो मलाई नलाग्न सक्छ। उहाँहरूलाई के लाग्छ, मेन्सुरेसनमा चाहिँ अब बार्नुपर्छ होइन, मन्दिर जानु हुँदैन, त्यो उहाँहरूको लागि के भयो, मोरल भयो। तर त्यही कुरा मेरो लागि मोरल नहुन सक्छ। त्यही भएर मोरालिटी भनेको के हुन सक्छ, इरिभेलेन्ट हुन सक्छ इन कन्टेक्स्ट अफ डिफ्रेन्ट सिचुएसन, डिफ्रेन्ट पिपल। तर ल कहिले पनि त्यस्तो हुँदैन। ल निड्स टु बी, जहिले पनि इट सुड बी अब्जेक्टिभ भनेर भन्छ क्या। कसले भन्छ यो कुरा चाहिँ, एनालाइटिकल स्कुल। Legal positivism also views that morality is irrelevant. के को लागि भन्दाखेरि, to the identification of valid law. The etymological meaning of positive as used in jurisprudence is derived from the Latin word positum. होइन, positum भनेको चाहिँ it refers to law which is formally laid down or posited or affirmed by man. अब यो के को शब्दबाट चाहिँ आएको छ भन्दाखेरि, it is coming from the word positum which means law as it is. जसरी कानुन राखिएको छ, हजुरको अगाडि जे कानुन छ त्यही नै कानुन हो। अब यो मोरालिटी पनि हुँदैन, दायाँ बायाँ के पनि हुँदैन, ल जस्तो छ, ल एज इट इज। नेपालीमा भन्नुपर्दा चाहिँ कानुन जे छ त्यही नै हो के, जे छ त्यही नै हो, अरू इत्यादि हजुरहरूले अब डिस्क्राइब गर्न मिलेन। एज वी आर डिस्कसिङ अबाउट इट इन नेचुरल ल स्कुल, इट्स अल अबाउट बिङ descriptive in the nature of how law is in the society. Description of law as it is given in a time, certain place होइन। अब नेपालमा अहिले के कानुन छ, कन्स्टिट्युसनललाई मेन कानुन मानिएको छ, त्यो अन्तर्गत अरू कानुनहरू बिल्डअप गरिएको छ भने हाम्रो लागि भनेको अब कन्स्टिट्युसन नै फन्डामेन्टल ल हो, त्यसलाई नै फलो गरेर हामीले अरू लहरू कानुनको निर्माण गरेका छौँ। त्यही कुरा चाहिँ एनालाइटिकल स्कुलले के भन्छ भन्दाखेरि, which concentrate upon a description of law as it is in a given time and a given place, होइन, by reference to formal rather than to moral, ethical criteria or identification as discussed in नेचुरल ल स्कुल। अब नेचुरल ल स्कुलको जसरी यसलाई मोरालिटीसँग लिङ्कअप गरेर, क्राइटेरियासँग लिङ्कअप गरेर, आइडेन्टिफिकेसनसँग लिङ्कअप गरेर चाहिँ भएन। पोजिटिभिजम ल टक्स अबाउट लज आर कमान्ड्स होइन, दे आर कमान्ड्स एज डिस्क्राइब बाई अस्टिन होइन। अस्टिनले जसरी अस्टिनले भन्नुहुन्छ, he talks about the command of sovereign backed by sanction है। यो हजुरको एक्जाममा पनि आउन सक्छ। यो सेन्सोरियलको स्पेलिङ चाहिँ अलिकति हजुरले मिलाउनलाई, त्यो CEN हुन्छ, SEN हुँदैन है। अब यो हामीले अलिकति डेफिनेसन हेरौँ, अनि हरेक जुरिस्टलाई चाहिँ हामी फेरि वान बाई वान हेर्छौँ है। फर्स्टमा जेरेमी बेन्थमले के भन्नुभयो भन्दाखेरि, he talked about expository jurisprudence, what म्याम law। यहाँ कुन नम्बर स्लाइडमा हुनुहुन्छ? 2 नम्बरको स्लाइड मात्रै देखाएको छ यहाँ। हामी सेकेन्डमै छौँ, जेरेमी बेन्थम, जोन अस्टिन। सेकेन्ड स्लाइडमा यहाँ हेन्स पोजिटिभ थ्योरिस्ट अफ ल मे ब्रिफली बी डिस्क्राइब्ड एज दोज विच कन्सन्ट्रेट्स अपन भन्ने त्यहाँ छ। फर्स्ट अब स्लाइडमै छौँ हामी फर्स्ट स्लाइडमै छौँ, जेनरल इन्ट्रोडक्सन भन्ने स्लाइडमा मात्रै छौँ। यहाँ सो भएको स्लाइड त्यही हो। नो, मैले चेन्ज गरिरहेको छु, वाइ दिस इज क्रिएटिङ प्रब्लम है, अगेन एन्ड अगेन। फेरि स्क्रिन सेयर गरेर उ गर्नु पर्यो हो। स्योर म्याम, म होल सेसनमा हुन्छु यहाँलाई एसिस्ट गर्न, केही पऱ्यो भने त्यो बोदर हुनु पर्दैन, त्यहाँ भाइ बहिनीहरूलाई पनि सजिलो होस्, यहाँलाई पनि सजिलो होस् भनेर म सेसनमै छु। पावर पोइन्ट अस्टिन आयो, ठिक छ। बेन्थम, जन अस्टिन, केल्सन आयो, ठिक छ। ठिक छ होइन। अब जेरेमी बेन्थमले चाहिँ एक्सपोजिटरी जुरिस्प्रुडेन्स वाट ल इज एन्ड सेन्सोरियल जुरिस्प्रुडेन्स वाट ल आउट टु बी है, यो चाहिँ हजुरको अब्जेक्टिभ क्वेसनको पर्सपेक्टिभबाट पनि
इम्पोर्टेन्ट छ सो प्लिज नोट इट डाउन अब यसलाई हामीले वान बाई वान पछि पनि हेर्छौँ अहिले ब्रिफमा हेरौँ है उहाँहरू सबैको के छ त मेन थिम चाहिँ के छ त जोन अस्टिनले चाहिँ द कमान्ड अफ सभरेन ब्याक्ड बाई स्याङ्सन यो त हजुरहरूलाई कन्ठै हुनु पर्यो ल इज द कमान्ड अफ सभरेन ब्याक्ड बाई स्याङ्सन जोन अस्टिन अब ह्यान्स केल्सनले चाहिँ के भन्नुभयो भन्दाखेरि हि टक्ड अबाउट पियर थ्योरी अब पियर थ्योरीमा पनि उसको ग्राउन्ड नर्म थ्योरी नर्म्सको रुलहरू छ त्यो हामीले पछि अहिले ब्रिफमा बुझौँ पछि अलिकति एक्सप्लेनेटरी उसमा म पढाइहाल्छु हजुरहरूलाई अब अकर्डिङ टु केल्सन पोजिटिभ ल मे हेभ इम्प्योरिटिज अफ मोरालिटी psychological, sociological and political theory. So the impurities need to be disinfected. त्यहाँ पनि अब के हुनु पर्यो भन्दाखेरि एथिकल क्लिनिङ हुनु पर्यो भन्छ क्या कहिलेकाहीँ चाहिँ त्यहाँ मोरालिटीको इम्प्योरिटिजहरू हुन सक्छ भन्छ सो द इम्प्योरिटिज निड टु बी डिसइन्फेक्टेड जसरी हामीले कोभिडको बेला डिसइन्फेक्सन्सहरू गराएको थियौँ नि सेम उसले पनि हेन्स केल्सनले त्यसरी नै अब इम्प्योरिटिजलाई चाहिँ डिसइन्फेक्टेड गर्नुपर्छ भन्छ के को लागि भन्दाखेरि इन अर्डर टु मेक द ल प्योर अनदर इम्पोर्टेन्ट जुरिस्ट इज H.L.A हार्ट होइन H.L.A हार्टले चाहिँ के गर्यो भन्दाखेरि he separated law from all other sciences उसले पछि चाहिँ अलिकता के अरे नेचुरल लको कतिवटा कन्टेक्स्टलाई कतिवटा पर्सपेक्टिभलाई एक्सेप्ट पनि गराएको छ विल मोर डिस्कस अबाउट हिम लेटर बट टु बी ब्रिफ अबाउट H.L.A हार्टको चाहिँ एकदम पोजिटिभिजममा चाहिँ उसले स्ट्रिक्टली के अरे लोन एल्फोलरसँग डिबेट गरेर उसको राइटिङ्सहरूमा चाहिँ के भनेको छ भन्दाखेरि ल भनेको चाहिँ कहिले पनि इट सुड नट बी लिङ्क्ड विथ मोरालिटी भन्छ क्या ल र मोरालिटी चाहिँ यो दुईटा डिफ्रेन्ट थिङ हो यसलाई चाहिँ कहिले पनि जोडेर हेर्नु हुँदैन जसरी लोन एल्फुलरले चाहिँ यदि कानुन मोरल छैन भने त्यो कानुन नै हुँदैन भनेको छ त्यस्तो चाहिँ हुँदैन है ल र मोरालिटी भनेको चाहिँ दुईटा डिस्टिङ्क्ट कुरा हो यसलाई चाहिँ एउटै ठाउँमा राखेर सँगै चाहिँ हेर्नु हुँदैन भनेर कसले भनेको छ H.L.A हार्टले पछि हामी फेरि यसलाई फर्दर डिस्कस गर्छौँ है अब अलिकता लेट्स सी हाउ ही डिस्क्राइब्स अबाउट positivism as given by Hart यो हजुरले स्क्रिनसट लिनुभयो भने सजिलो हुन्छ उसले चाहिँ के भन्छ भन्दाखेरि पोजिटिभिजमलाई चाहिँ H.L.A हार्टले कसरी एक्सप्लेन गर्यो भन्दाखेरि द कन्टेन्सन द्याट लज आर कमान्ड अफ ह्युमन बिङ्स उसले पनि अलिकता के कसको अस्टिनकै उसलाई अस्टिनले चाहिँ कमान्ड अफ सभरिङ ब्याक्ड बाई स्याङ्सन भन्यो हार्टले चाहिँ लज आर कमान्ड्स अफ ह्युमन बिङ भन्यो होइन मैले अघि पनि भने देयर इज नो नेसेसरी कनेक्सन बिट्विन ल एन्ड मोरल ल र मोरलमा चाहिँ कुनै पनि कनेक्सन छैन लोन एल्फुलरले भनेको जस्तै चाहिँ ल एज इट इज हो नट ल आउट टु बी हुँदैन ल आउट टु बी चाहिँ ल एज इट इज नै हो ल एन्ड मोरल्सको चाहिँ कनेक्सनै हुँदैन भन्यो कसले H.L.A हार्टले एन्ड ही अल्सो टक्ड अबाउट द एनालाइसिस अफ लिगल कन्सेप्ट एज वर्थ पर्सुइङ एन्ड टु बी डिस्टिङ्ग्विस फ्रम हिस्टोरिकल इन्क्वायरिज जुन हिस्टोरिकल इन्क्वायरिज हुन्छ ओरिजिन अफ लको कुराहरू छ त्यो हिस्टोरिकल इन्क्वायरिज त्यो सोसियोलोजिकल इन्क्वायरिजबाट पनि अब उसले के गर्यो डिस्टिङ्ग्विस गर्यो केलाई लिगल कन्सेप्टलाई हि सिज द फङ्सनिङ अफ ल एज ल इट इज होइन यसलाई चाहिँ एउटा क्लोज लजिकल सिस्टमको रूपमा हेऱ्यो क्या विन विच करेक्ट लिगल डिसिजन क्यान बी डिड्युस्ड बाई के भन्दाखेरि लजिकल मिन्स होइन यहाँ चाहिँ तिम्रो के अरे सोसियल एम्स काम गर्दैन पोलिसिज काम गर्दैन मोरल स्ट्यान्डर्ड काम गर्दैन इट्स अ क्लोज लजिकल सिस्टम जहाँ चाहिँ लजिकल मिन्सकै आधारमा मात्र लजिकल डिसिजन उत्पादन गर्ने हो न कि सोसियल एम के थियो पोलिसी के थियो मोरालिटी के हो त्यसको आधारमा चाहिँ के अरे लजिकल डिसिजन्सहरू चाहिँ उत्पादन गर्न सकिँदैन भनेर भनेको छ कसले H.L.A हार्टले and he also stated that moral judgments cannot be established or defended हैन मोरल जजमेन्ट्सलाई चाहिँ यो हो मोरल जजमेन्ट्स यो कारणले चाहिँ ठिक छ मेरो जजमेन्ट मोरालिटीको आधारमा चाहिँ ठिक छ भनेर डिफेन्ड गर्ने ठाउँ चाहिँ हुँदैन एज स्टेटमेन्ट अफ फ्याक्ट्स क्यान बाई ऱ्यासनल आर्गुमेन्ट एभिडेन्स अर प्रुफ
हैन यसरी चाहिँ मोरालिटी जजमेन्ट्सलाई मोरल जजमेन्ट्सलाई चाहिँ कहिले पनि डिफेन्ड गर्न सकिँदैन भनेर भनेको छ। अब हामी वान बाई वान यो जुरिस्टहरूलाई हेर्दै जाउँ है त। बेन्थमलाई भन्दा पनि पहिला हामी अस्टिनलाई हेरौँ। हामी अस्टिनको स्लाइडमा छौँ। यस म्याम। ओके। अब अस्टिनलाई चाहिँ हामीले फाउन्डर अफ एनालाइटिकल स्कुल भनेर पनि चिन्छौँ है। अब एक्जाममा हु इज द फाउन्डर अफ एनालाइटिकल स्कुल भन्यो भने कन्फ्युज नहुनु होला। कन्ट्रिब्युसन त बेन्थमको अनि त्यसपछि अझै एचएलए हार्टको भन्दा पनि बेन्थमको एकदमै कन्ट्रिब्युसन छ एनालाइटिकल स्कुलमा। स्टिल वी स्टेट अस्टिन एज द फाउन्डर अफ एनालाइटिकल स्कुल। यदि अब्जेक्टिभ क्वेसनमा चाहिँ हजुरहरूको हु इज द फाउन्डर अफ एनालाइटिकल स्कुल आयो भने चाहिँ हजुरहरूले जोन अस्टिन भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। अब अघिको अर्लियर स्लाइडमा पनि हामीले अस्टिनको बारेमा चर्चा गऱ्यौँ होइन। अस्टिनले चाहिँ हि इज अल्सो नोन एज द फाउन्डर अफ इङ्ग्लिस जुरिस्प्रुडेन्स होइन। इङ्ग्लिस जुरिस्प्रुडेन्स एज इन इङ्ल्यान्डको जुरिस्प्रुडेन्सियल पर्सपेक्टिभबाट चाहिँ उसले डिस्कस गरेको भएर चाहिँ वी अल्सो सी हिम एज द फाउन्डर अफ इङ्ग्लिस जुरिस्प्रुडेन्स। अनि त्यसपछि उसले चाहिँ के भन्छ भन्दाखेरि लज आर कमान्ड्स होइन। त्यही भएर चाहिँ हामीले एनालाइटिकल स्कुललाई इम्पेरेटिभ स्कुल भनेर पनि बुझ्ने गर्छौँ। वाइ किन भन्दाखेरि लज आर कमान्ड्स भनेर कसले भन्छ अस्टिनले भन्छ। उसले चाहिँ 3-4वटा इम्पोर्टेन्ट बुकहरू लेखेको छ हजुरहरूले नोट डाउन गर्नु होला। द फर्स्ट वान इज अ प्ली फर कन्स्टिट्युसन PLEA है अ प्ली फर कन्स्टिट्युसन। सेकेन्ड इज प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड। यो चाहिँ एकदम आइराख्ने क्वेसन हो। द प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड यो एकदमै दुईटा इम्पोर्टेन्ट किताबमा चाहिँ उसले आफ्नो धारणाहरू व्यक्त गरेको छ। र यो धारणाहरू व्यक्त गर्ने बेला चाहिँ अस्टिनले फर्स्टमा के गरेको छ भन्दाखेरि he has rejected natural law on the grounds that it is ambiguous and misleading। उसले चाहिँ के भनेको छ भन्दाखेरि नेचुरल ल चाहिँ एकदमै एम्बिगस छ मिसलिडिङ छ। किन भन्दाखेरि जहिले पनि मोरालिटीको बेसिसमा कानुन त निर्माण गर्न सकिँदैन। देयर सुड अलवेज बी कमान्ड हुनुपर्छ सोभरेन हुनुपर्छ स्याङ्सन हुनुपर्छ भनेर कसले भन्छ जोन अस्टिनले भन्छ। यो कुरा चाहिँ हजुरहरूले बिर्सिनु भएन। कमान्ड सोभरेन स्याङ्सन CSS। He talks about these 3 elements in context of describing what is law होइन। there should be always a इन्टेलिजेन्ट सोभरेन हुनुपर्छ जसले चाहिँ के गर्छ अरूलाई कमान्ड गर्छ। यदि त्यो कमान्ड कसैले फलो गर्दैन भने अब त्यहाँ के दिइन्छ स्याङ्सन दिइन्छ पनिसमेन्ट दिइन्छ। बिकज यु आर बाउन्ड टु फलो द कमान्ड्स अफ द सोभरेन भन्छ। अस्टिनले चाहिँ द म्याटर अफ जुरिस्प्रुडेन्स इज पोजिटिभ ल law simply and strictly so called or law set by political superior to political inferiors। यो अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट हो टिप्नु होला। a law set by political superior to political inferiors। political inferiors लाई को लागि सेट गरिएको रुल हो। कसले सेट गर्छ यो चाहिँ पोलिटिकल सुपेरियर। त्यहाँ किनभने देयर इज अलवेज one group that is always politically superior and who tries to dominate the political inferiors होइन। the matter of jurisprudence is positive law भनेको चाहिँ यही हो उसको लागि law set by political superior to political inferiors। अघि पनि मैले टिपाएको थिएँ हजुरलाई इम्पोर्टेन्ट द प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड होइन। अब अलिकति उसले ललाई कसरी डिस्क्राइब गर्यो भन्ने कुरा बुझौँ है त। उसले चाहिँ ल मे बी क्लासिफाइड एज 2 तरिकाले चाहिँ ललाई क्लासिफिकेसन गर्न सकिन्छ भन्यो है। एउटा भनेको चाहिँ लज इम्प्रोपरली सो कल्ड
अर्को भनेको लज प्रपरली सो कल्ड होइन। यो दुईटा कुरा चाहिँ उसले कुरा गर्यो। कसले भन्दाखेरि अस्टिनले। अब लज प्रपरली सो कल्ड र लज इम्प्रपरली सो कल्डको डिफ्रेन्सिएसहरू हेरौँ है त। वाट इज ल इम्प्रपरली सो कल्ड एन्ड लज प्रपरली सो कल्ड होइन। अब लज प्रपरली सो कल्ड भनेको चाहिँ इट्स अ general commands which comprises by laws of God and human laws होइन। एउटा भनेको चाहिँ laws of God जुन चाहिँ set to his human creatures which is however unknown, जुन चाहिँ unknown छ। laws properly so called भनेको चाहिँ laws of God हुन्छ। अर्को भनेको चाहिँ human laws हुन्छ। यो हजुरको यो माथिको भन्दा पनि यो तलको चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ह्युमन लज उसको यो कसले चाहिँ लज स्ट्रिक्टली सो कल्ड र लज नट स्ट्रिक्टली सो कल्ड डिस्क्राइब गर्यो भनेर क्वेसन आयो भने चाहिँ हजुरहरूले अस्टिन भनेर सम्झिनु पर्ने हुन्छ। अब उसले चाहिँ लज स्ट्रिक्टली कल्ड र लज नट स्ट्रिक्टली कल्ड भनेर चाहिँ उसले कसरी डिस्क्राइब गर्न खोजेको भन्दाखेरि लज स्ट्रिक्टली सो कल्ड भनेको चाहिँ इट्स अलवेज बाइन्डिङ क्या होइन। ह्युमन ल कुनै ल चाहिँ एकदमै स्ट्रिक्टली लागू गरिन्छ भने कुनै ल चाहिँ स्ट्रिक्टली लागू नहुन पनि सक्छ। यो दुई तरिकाले चाहिँ ल स्ट्रिक्टली सो कल्ड एन्ड लज नट स्ट्रिक्टली सो कल्ड लज सेट बाई मेन टु मेन भनेर उसले चाहिँ ह्युमन लजलाई यसरी डिस्क्राइब गरेको छ। अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ वी क्यान सी लज इम्प्रपरली सो कल्ड कम्प्राइजेस अफ टु लज, लज बाई एनालोजी एन्ड सेकेन्ड इज लज बाई मेटाफर। यो पनि सम्झिनु पर्यो है। कहिलेकाहीँ लज इम्प्रपरली सो कल्ड भनेको के हो भन्दाखेरि लज बाई एनालोजी एन्ड लज बाई मेटाफर। अब लज बाई एनालोजी भनेको के रहेछ हेरौँ है त। दिज आर द रुल्स सेट आउट एन्ड इन्फोर्स्ड बाई मियर पब्लिक ओपिनियन बाई एन इनडिटर्मिनेट बडी इन रिगार्ड टु ह्युमन कन्डक्ट सच एज पब्लिक इन्टरनेसनल ल होइन। पब्लिक इन्टरनेसनल इज वान अफ द लज बाई एनालोजी। यो चाहिँ कसले गरेको हुन्छ? रुल्स सेट आउट एन्ड इन्फोर्स्ड बाई मियर पब्लिक ओपिनियन। यसमा चाहिँ डिटर्मिनेट बडी हुँदैन। यो चाहिँ इनडिटर्मिनेट बडीले चाहिँ यो कानुन बनाएको हुन्छ लज बाई एनालोजीमा। एन्ड सेकेन्ड इज लज बाई मेटाफोर। लज बाई मेटाफोर भनेको चाहिँ को भन्दाखेरि दिज आर अब्जर्भ बाई लोवर एनिमल्स और लज डिटर्माइनिङ द मुभमेन्ट अफ एनिमेट बडिज होइन। यसमा चाहिँ अलिकति लोवर एनिमल्सहरूकोबाट चाहिँ यो हजुरहरूले डेफ्थमा बुझ्न आवश्यक छैन। सिर्फ यो बुझ्नु कि लज इम्प्रपरली सो कल्ड र लज प्रोपरली सो कल्ड भनेर चाहिँ अस्टिनले दुई तरिकाले चाहिँ ललाई डिस्क्राइब गरेको छ। त्यति मात्र नभएर उसले के भन्यो भन्दाखेरि पोलिटिकल सुपेरियर्स टु पोलिटिकल इन्फेरियर्स सम्झिनु पर्यो है हजुरहरूले। ल सेट बाई मेन इन पर्सुएन्स अफ पोलिटिकल राइट्स। यसरी चाहिँ उसले कुरा गरेको छ है अस्टिनले चाहिँ। अब त्यति मात्र नभइकन अब उसले अस्टिनले चाहिँ एउटा के भन्छ भन्दाखेरि हि टक्स अबाउट सोभरेन एज कसरी भन्दाखेरि इट्स अ ह्याबिट अफ ओबिडियन्स टु अ डिटर्मिनेट कमन सुपेरियर। त्यहाँ चाहिँ जहिले पनि एउटा कस्तो हुन्छ भन्दाखेरि अघि पनि कुरा गऱ्यौँ हामीले पोलिटिकल सुपेरियर्स हुन्छ भनेर। हो त्यहाँ चाहिँ अब हामीले यसरी त्यो पोलिटिकल सुपेरियरलाई कन्टिन्युसली यसरी फलो गर्छौँ कि त्यहाँ हेबिट अफ ओबिडियन्स हुन जान्छ क्या। यही कुरा चाहिँ उसको पछि क्रिटिसाइज पनि भएको थियो। त्यसरी हरेक व्यक्ति त एउटै टाइममा पोलिटिकली सुपेरियर त भइराख्दैन। त्यो हेबिट अफ ओबिडियन्स उसलाई नै फलो गरिराख्ने हो त जहिले पनि कन्टिन्यू हुन सक्छ भन्ने अवस्था त रहँदैन नि त। त्यही भएर अस्टिनलाई पछि अरू जुरिस्टहरूले यही पोइन्टमा चाहिँ के अरे क्रिटिसिजम पनि गरेका थिए द्याट देयर माइट नट बी कमन सुपेरियर एट अल टाइम्स बिकज द सुपेरियरिटी किप्स चेन्जिङ नि त। आज एउटा व्यक्ति सत्तामा छ भने अर्को भोलि अर्को व्यक्ति सत्तामा हुन सक्छ। त्यो रुल अपन गर्ने कन्टेक्स्टहरू चाहिँ चेन्ज भइराख्ने अवस्था भएको भएर चाहिँ यो हेबिट अफ ओबिडियन्स जुन उसले पोलिटिकल सुपेरियरिटीको कुरा गर्यो पछि चाहिँ उसको त्यो सुपेरियरिटी चाहिँ थोरै के अरे उसको
ऊ पनि भएको थियो है, क्रिटिसाइज पनि भएको थियो। अब अर्को कुरा चाहिँ अस्टिनले को बारेमा आइराख्ने क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि टाइप्स अफ जुरिस्प्रुडेन्स हि टक्ड अबाउट है। यो स्लाइडमा नहुन पनि सक्छ, मैले हामीहरूलाई भनिरहेको छु। टाइप्स अफ जुरिस्प्रुडेन्समा चाहिँ उसले के भन्ने भन्दाखेरि फर्स्ट वान इज पार्टिकुलर जुरिस्प्रुडेन्स, सेकेन्ड वान इज जेनरल जुरिस्प्रुडेन्स है। पार्टिकुलर जुरिस्प्रुडेन्स, जेनरल जुरिस्प्रुडेन्स। अब के हो त पार्टिकुलर जुरिस्प्रुडेन्स र जेनरल जुरिस्प्रुडेन्स, एकदम ब्रिफली बुझौँ। पार्टिकुलर जुरिस्प्रुडेन्स भनेको जुरिस्प्रुडेन्स अफ सर्टेन स्टेट होइन। अब इन्डियन ल एउटा हुनसक्छ, नेप्लिज ल एउटा हुनसक्छ, अमेरिकन ल एउटा हुनसक्छ। इट इज अप्लाइड टु अ पार्टिकुलर कन्टेक्स्ट के, पार्टिकुलर स्टेट, पार्टिकुलर कन्टेक्स्टमा लागू हुने जुरिस्प्रुडेन्सलाई चाहिँ हामी के भन्न सक्छौँ, पार्टिकुलर जुरिस्प्रुडेन्स इन अब एनी स्टेट। अब हाम्रो लागि नेप्लिज लिगल सिस्टम हो नि त होइन, इन्डियाको लागि इन्डियन लिगल सिस्टम हुनसक्छ, अमेरिकाको लागि आफ्नै लिगल सिस्टम हुनसक्छ, कमन लिगल सिस्टम, सिभिल लिगल सिस्टम। हामीले यो लिगल सिस्टमहरूको बारेमा त चर्चा गरिराखेका हुन्छौँ नि। द्याट इज वान टाइप अफ पार्टिकुलर जुरिस्प्रुडेन्स विच इज रेलिभेन्ट टु अ पार्टिकुलर कन्डिसन मात्र के। अब जेनरल, अब अर्को टाइप्स भनेको चाहिँ जेनरल जुरिस्प्रुडेन्स, जुन भनेको चाहिँ युनिभर्सल इन नेचर हुन्छ कि। फर इक्जाम्पल ह्युमन राइट्स, त्यो त पार्टिकुलर भन्दा पनि इट्स काइन्ड अफ युनिभर्सल नेचर नि त। अब युडिएचआर होइन, युनिभर्सल डिक्लेरेसन अन ह्युमन राइट्स, यो त अलिकता हजुरहरूको लागि के अरे युनिभर्सल नेचरको भयो। द्याट्स जेनरल जुरिस्प्रुडेन्स विच इज एप्लिकेबल टु अल। सो अस्टिनले पनि टु टाइप्स अफ जुरिस्प्रुडेन्सको कुरा गर्यो, पार्टिकुलर जुरिस्प्रुडेन्स र जेनरल जुरिस्प्रुडेन्स है। टाइप्स अफ जुरिस्प्रुडेन्समा अब्जेक्टिभ क्वेसनमा आउन सक्ने यो अर्को प्रोबेबल क्वेसन हो है। वाट इज practical jurisprudence and what is के अरे जनरल जुरिस्प्रुडेन्स चाहिँ हामीले अलिक थोरै ब्रिफमा मात्र कुरा गऱ्यौँ। अब अरू चाहिँ हजुरहरूले के अरे कन्सेप्ट बुझिसकेपछि त यसो आफूले स्टडी गर्दा पनि बुझिहाल्नुहुन्छ है। अब हामी अर्को नेक्स्ट जुरिसतिर लागौँ, हु इज भेरी इम्पोर्टेन्ट इन कन्टेक्स्ट अफ पोजिटिभिस्ट स्कुल, जेरेमी बेन्थम। जेरेमी बेन्थम, स्लाइड एकैछिन है। म्याम यो इक्जाममा अस्टिनको कन्सेप्ट अलिकति सोधिदिएर हुन्छ, क्रिटिसिजम पनि सोध्या हुन्छ। सो बरु अर्को जुरिस्टको एस्केप गरेर यो अस्टिनको अलिकति कमान्ड थ्योरी र ती क्रिटिसिजम यहाँ स्लाइडमा मैले देखेँ त्यो कन्टिन्यू गरे हुन्छ। हो फेरि अरू थ्योरीको बारेमा चाहिँ होला भनेर हो। जस्तै केल्सनको प्योर थ्योरी अलिकति सोध्या हुन्छ, यता फ्रिक्वेन्टली सोध्ने भनेको, र यता अस्टिनको कमान्ड थ्योरी। बेन्थमको थ्योरीलाई एक्सप्लेन गर्न भन्दैन, तर पेन एन्ड प्लेजरको कुराहरू अलिकति गरेको पाइन्छ। अनि अरूको त्यस्तो चाहिँ जस्तै होल्यान्डको एक्सटर्नल ह्युमन एक्सनको कुराहरू अलिकति थोरै अब्जेक्टिभमा मात्रै सोध्ने हो, तर सब्जेक्टिभको पर्सपेक्टिभमा बढी सोधिएको प्योर थ्योरी, अस्टिन र कमान्ड बेन्थम, थ्योरीहरू। बेन्थमको हेडेनोइजम थ्योरी पनि इम्पोर्टेन्ट नै छ होइन। यो अस्टिनको अझै अस्टिनको र केल्सनको प्योर थ्योरी चाहिँ अलिकति सोधेको देखिन्छ। अनि बिसाइड द्याट अलिकति हार्ट एन्ड फुलर डिबेट त पछि हामी गरौँला। कमान्ड त बिएलबीमा पनि यो सोधेको पाइयो, 2 वर्ष लगातार सोध्यो। अनि यस वर्ष मलाई लाग्छ 5 नम्बरमा अस्टिनको कमान्ड थ्योरी सोध्न सक्ने सम्भावना छ। पछाडि यो अलिकति क्रिटिसिजम र अलिकति कमान्डको कन्सेप्ट प्रोपरली सोकल्ड एन्ड प्रोपरली नट सोकल्डबाट यहाँले अलिकति यहाँबाट चाहिँ गर्दै हुन्छ। ल ओके। अब उसले जुन लज नट स्ट्रिक्टली सो कल्डमा चाहिँ के भन्दा भन्दाखेरि कन्जिस्ट द ल सेट बाई डिटर्मिनेट बडी
हैन, मेन बट नट एज अ पोलिटिकल सुपेरियर। अब यसमा चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ अलिकति नेचुरल उसँग उसले के अरे लज नट स्ट्रिक्टली सो कलमा चाहिँ एक्सप्लेन गर्यो क्या। इट इज लज सेट बाई डिटर्मिनेट बडी। त्यहाँ चाहिँ पोलिटिकल सुपेरियर भन्दा पनि अब को हुने भयो भन्दाखेरि अ मेन, लज सेट बाई मेन इन द स्टेट अफ नेचर होइन। अब यहाँ चाहिँ अर्को के भन्यो भन्दाखेरि इट इज लज सेट बाई सभरेन नट एज अ पोलिटिकल सुपेरियर। अब इक्जाम्पल हाम्रो लागि कन्स्टिट्युसन ल हुनसक्छ, एउटा व्यक्तिले अर्को व्यक्तिको माथि रुल अपन गर्न सक्ने अवस्था पनि लज नट स्ट्रिक्टली सो कल्ड अन्तर्गत आउन सक्छ। फर इक्जाम्पल एउटा गार्जियनसिप मेन्टेन गर्न लागि कुनै फादरले या कुनै मदरले आफ्नो चाइल्डको लागि रुल सेटअप गरेको हुनसक्छ नि त। तिमी 5 बजे स्कुल पछाडि आएर पछि 15-20 मिनट फ्रेस भएपछि चाहिँ तिमीले होमवर्क गर्नुपर्छ भनेर भन्छ। त्यसमा स्याङ्सन त नहुन सक्छ होइन, तर इट इज उसले अब त्यो होमवर्क गरेन भने स्कुलमा हुने स्याङ्सन त छुट्टै छ। तर यसमा यो नगरेको अवस्थामा नहुन पनि सक्छ नि त, स्याङ्सन नहुन पनि सक्छ। त्यो कन्डिसन भनेको चाहिँ इट इज द लज द्याट आर सेट अप बाई मेन टु मेन फर द प्रोग्रेस अफ सोसाइटी। यो चाहिँ एउटा पोलिटिकल सुपेरियरिटीबाट हुने भन्दा पनि इट इज द लज सेट बाई मेन इन द स्टेट अफ नेचर होइन। नेचरको कन्टेक्स्टमा दिनहुँ कार्य गर्नको लागि मेनले कुनै एउटा व्यक्तिले बनाएको कानुन अन्तर्गत चाहिँ हामीले लज नट स्ट्रिक्टली सो कल्ड, नामले पनि बुझिन्छ नि त, लज नट स्ट्रिक्टली सो कल्ड बिकज इट इज नट मेड बाई अ पोलिटिकल सुपेरियर। अब सेकेन्ड भनेको लज स्ट्रिक्टली सो कल्ड। अब लज स्ट्रिक्टली सो कल्ड भनेको चाहिँ इट कम्प्राइजेस लज सेट बाई, अब यहाँ चाहिँ कसको कुरा आयो, पोलिटिकल सभरेनको कुरा आयो। It is the law set by political sovereign or political superior to other, that is subject or political inferior. So the laws strictly so called are only termed as the law by Austin. अब उसले जुन माथिको laws not strictly so called छ नि त्यसलाई कानुन मानेन, उसको लागि कानुन भनेको के हो अरे भन्दाखेरि ल स्ट्रिक्टली सो कल्ड। किन ल स्ट्रिक्टली सो कल्ड मात्र यस्तो कानुन हो जहाँ कमान्ड हुन्छ, त्यहाँ सोभरिन पावर हुन्छ, स्याङ्सन हुन्छ। जबसम्म यो 3टा एलिमेन्ट हुँदैन तबसम्म कुनै पनि कानुनलाई कानुन मान्नु हुँदैन भनेर कसले भन्छ, अस्टिनले भन्छ। That's why we called his theory as command theory, because he states that there should always be a political sovereign power who sets out rule for political inferior. So for him, only these laws strictly so-called are the laws for this any society. यो बाहेक अरु जति पनि कानुन छ त्यो भनेको चाहिँ अब के अन्तर्गत आउने भयो, पोजिटिभ मोरालिटी। उसले त्यही दुईटा कुरा गर्छ कि पोजिटिभ ल र पोजिटिभ मोरालिटी हुन्छ के। पोजिटिभ ल भनेको चाहिँ त्यही ल स्ट्रिक्टली सो कल्ड भयो किनभने त्यहाँ कमान्ड हुन्छ, सोभरिन पावर हुन्छ, स्याङ्सन हुन्छ। अनि ल नट स्ट्रिक्टली सो कल्ड भनेको चाहिँ पोजिटिभ मोरालिटी भयो किनभने त्यहाँ त्यो कमान्ड भयो भने कहिलेकाहीँ कमान्ड र सोभरिन छ त्यहाँ कहिलेकाहीँ स्याङ्सन नहुन सक्छ, कहिलेकाहीँ सोभरिन र स्याङ्सन छ त्यहाँ कमान्ड नहुन सक्छ। एनी वान अफ द एलिमेन्ट माइट बी मिसिङ केमा भन्दाखेरि पोजिटिभ मोरालिटीमा। त्यही भएर त्यो पोजिटिभ मोरालिटीमा यो 3टा एलिमेन्टमा चाहिँ एउटा एलिमेन्ट नहुन सक्ने अवस्था हुन सक्छ। त्यही भएर उसले चाहिँ त्यसलाई पोजिटिभ लको बारेमा ल भनेर चिनेन, उसले त्यसलाई के भनिदियो, पोजिटिभ मोरालिटी भनिदियो। किनभने वान वे or another the element might be missing, the element might be missing भन्दाखेरि कुन एलिमेन्ट भन्दाखेरि कमान्ड might be missing, sovereign might be missing, political superior, sovereign भनेको स्याङ्सन हैन। त्यो कानुन फलो गरिएन भने तिमीलाई के अरे स्याङ्सन नहुन पनि सक्छ। फर इक्जाम्पल यो बेसिक के अरे सुसाइडको इक्जाम्पल लिउँ न। कुनै राज्यले चाहिँ अब सुसाइड गर्नु हुँदैन भनेर कानुन बनायो हैन। अब यो सुसाइड गर्नु हुँदैन भनेर कानुन त बनायो, तर वाट इफ वान डज सुसाइड, सुसाइड गरिसकेपछि त्यहाँ के स्याङ्सन गर्ने अवस्था हुन्छ त, स्याङ्सन कसलाई गर्ने। अब
त्यो के अरे सुसाइड अरू व्यक्तिले कर्का लगाएर गरेको छ भने त्यो छुट्टै कन्टेक्स्ट, आइएम नट टकिङ अबाउट द्याट। बट त्यो जो व्यक्तिले नै सुसाइड गरेको छ उसलाई त स्याङ्सन गर्ने अवस्था त हुँदैन होइन। त्यो एउटा कमान्ड त छ नि, त्यहाँ सभरिन पावरले बनाएको रुल त हो, तर त्यहाँ के मिसिङ हुनसक्छ, स्याङ्सन मिसिङ हुनसक्छ। सो these laws sometimes may have positive morality, but they are not laws strictly so called because one of the element, command, sovereign or sanction, might be missing in this. So he states that positive laws should always comprise of three elements: command, sovereign and sanction. अब अलिकति उसले कमान्डमा प्रोभिन्स, उसको जुन किताब छ प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड, उसले चाहिँ अब कमान्डलाई कसरी हेऱ्यो हेरौँ है त। कमान्ड मिन्स द फलोइङ होइन, एउटा भनेको अ विस अ डिजायर कन्सिप्ट बाई अ ऱ्यासनल बिङ द्याट अनदर ऱ्यासनल बिङ स्याल डु अर फोरबिड। यो चाहिँ के हो अरे भन्दाखेरि कुनै एउटा ऱ्यासनल बिङको चाहना हो रे, के चाहना रे, अर्को व्यक्तिले चाहिँ यस्तो गर्नुपर्छ है भन्ने कुरा चाहिँ के हो रे, द्याट्स अ कमान्ड। अ विस अ डिजायर कन्सिप्ट बाई अ वान ऱ्यासनल बिङ टु अनदर ऱ्यासनल बिङ द्याट ही स्याल डु समथिङ अर फोरबियर समथिङ। मैले एउटा कमान्ड के हुनसक्छ, हत्या गर्नु हुँदैन, रेप गर्नु हुँदैन, द्याट माइट बी वान अफ द कमान्ड इन द सोसाइटी। तिमीले मलाई नपिट होइन, द्याट माइट बी वान, sorry, that might be one command. It's a desire that is conceived by rational being. अर्को कुनै व्यक्तिले चाहिँ यो कार्य नगरिदियोस् है भन्ने कुरा चाहिँ एउटा कमान्डको पार्ट हुन सक्छ। अब दोस्रो भनेको एन इभिल टु प्रोटेक्ट फ्रम द फर्मर, द्याट इज सभरेन, and to be incurred by the latter, that is subject, in case the latter not comply with the wish. अब त्यो विश जुन छ नि हाम्रो माथिको जुन चाहना छ नि, यदि त्यो चाहनालाई कसैले फलो गर्दैन भने that is an evil to protect from the former, that is sovereign. अनि अर्को व्यक्तिले चाहिँ इन्कर गर्ने by the latter, that is subject, कुनै sovereign पावरबाट चाहिँ प्रोटेक्ट गर्ने ऊ पनि के भयो, एउटा कमान्ड भयो। अनि थर्ड भनेको इट्स एन एक्सप्रेसन अर इन्टिमेसन अफ द विश बाई वर्ड्स अर अदर साइन्स। दिस इज अल्सो एन एक्सप्रेसन, के को एक्सप्रेसन अफ द विश, के को आधारमा, कुन शब्द लिखित शब्दमा चाहिँ यो हुनुपर्छ, यो गर्नुपर्छ, या अरू साइन पनि हुनसक्छ। अब फर इक्जाम्पल के अरे कुनै ठाउँमा बाटोहरू बनाइरहेको छ भने हजुरहरूलाई त्यहाँ डाइभर्जनको बोर्ड राखेको हुन्छ होइन, त्यो डाइभर्जनको बोर्ड भनेको इज वान अफ द कमान्ड। यहाँ बाटो बनिरहेछ, तिमी चाहिँ अर्कै बाटो प्रयोग गर है भन्ने कुरा पनि त इट्स त्यहाँ वर्डमा त एक्सप्लेन गरेको हुँदैन, तर देयर इज अ साइन द्याट यु सुड नट युज द्याट रोड बिकज इट इज अन्डर कन्स्ट्रक्सन। त्यो पनि एउटा के भयो, इट इज एन एक्सप्रेसन, इट इज एन कमान्ड होइन। कमान्डलाई चाहिँ यसरी these three notions are inseparably bound up in the command. The first and third notions refer directly to the command because they express the wish of the person commanding. The second notion indirectly refers to a command. पहिलो र तेस्रो नोसनले चाहिँ डाइरेक्ट भन्यो तिमीले यो गर्नुपर्छ through assemblage of words or signs होइन। सेकेन्डले चाहिँ इन्डिरेक्टली उ गर्यो भन्दाखेरि किनभने यो गरेनौ भने चाहिँ यस्तो हुन सक्छ है भन्ने कुराले त्यो इन्डिरेक्टली नोसन गर्यो क्या। दिज आर द कमान्ड्स द्याट अस्टिन टक्स अबाउट होइन। अब अर्को भनेको सोभरिन बडी होइन, सोभरिन सुपरियर पोजिसनको कुरा गर्छ Austinले चाहिँ। According to Austin, if a determinate human superior not in the habit of obedience to a like superior receive habitual obedience from the bulk of a given society, that determinate political superior is sovereign in that society, and the society including the superior is a society political and independent. उसको यहाँ अघि पनि मैले हजुरलाई ह्याबिट अफ ओबिडियन्सको कुरा गरेको थिएँ। कुनै पनि सुपेरियर पावर हुन्छ नि त्यहाँ चाहिँ त्यो एउटा ह्याबिचुअल अफ ओबिडियन्स चाहिँ कसरी आउँछ अरे भन्दाखेरि यु कन्टिन्यू टु फलो सम सुपेरियर पावर होइन। त्यहाँ चाहिँ अब कुनै पनि हाम्रो पनि अब रेगुलर आज बिहान
अब हामी बिहान उठ्छौँ, ब्रस गर्छौँ, अनि त्यसपछि रेडी हुन्छौँ, खाना खान्छौँ, अनि के अरे कलेज या अफिस जान्छौँ। द्याट्स वान टाइप अफ हेबिचुअल ओबिडियन्स वी हेभ फलोड इन आवर लाइफ। त्यसरी नै अब कस्तो हुन्छ भन्दाखेरि जहिले पनि एउटा पोलिटिकल सुपेरियरले जहिले पनि एउटा हेबिट अफ ओबिडियन्स चाहिँ कसलाई फलो गर्न लगाउँछ? पोलिटिकल इन्फेरियर, होइन? यो चाहिँ एट्र्याक्सन हो क्या। He insisted that the true sovereign should attract the obedience of political inferiors, and should not render obedience to any superior. He stressed that the requirement of sovereign within a state should be determinate. अनि यो भनेको चाहिँ जहिले पनि sovereign power भनेको चाहिँ जहिले पनि के हुनुपर्छ? डिटर्मिनेट हुनुपर्छ, इन्डिटर्मिनेट भएर हुँदैन। जुन कुरा चाहिँ उसको पछि गएर क्रिटिसिजम पनि भएको छ। डिटर्मिनेन्सी त जहिले पनि हुन्छ। अघि पनि मैले कुरा गरेँ, पोलिटिकल सुपेरियर त एउटै व्यक्ति हुन सक्छ भन्ने त हुँदैन, होइन? हाम्रो के अरे उसमा इलेक्सनहरू भइरहेको छ, होइन? आज एउटा व्यक्तिले प्राइम मिनिस्टरको ऊ दाबी गर्छ भने भोलि अर्को व्यक्ति प्राइम मिनिस्टर हुन सक्छ। पोलिटिकल सुपेरियरिटी त एउटै डिटर्मिनेट त हुन सक्दैन नि त। सो हि वाज क्रिटिसाइज द्याट योर austin sovereignty cannot be all the time determinate. It can be indeterminate sometimes because there is a need of society. जसरी need of society ले आज एउटा व्यक्तिलाई पोलिटिकल सुपेरियरको रूपमा मानेछ भने भोलि त्यो पोलिटिकल सुपेरियरिटी नहुन पनि सक्छ, होइन? द सेकेन्ड एलिमेन्ट इज सोभरेन पावर। अब यसमा चाहिँ अर्को भनेको चाहिँ स्याङ्सन्स हो। स्याङ्सन भनेको त अब कुनै पनि जुन अघिको हामीले यो यसमा विसको कुरा गऱ्यौँ नि, विस अर डिजायर कन्सेप्ट अफ अ ऱ्यासनल बिङ। यदि त्यो विस अर डिजायरले जुन ऱ्यासनल बिङले राखेको थियो त्यो कुरा चाहिँ फुलफिल हुन सकेन भने अब जहिले पनि त्यहाँ के हुनसक्छ? स्याङ्सनको उपाय हुनसक्छ, पनिसमेन्टको उपाय हुनसक्छ। त्यो पहिला पनिसमेन्ट अब फिजिकल थियो भने अहिले त्यो पनिसमेन्ट हामीले चेन्ज गरेर क्षतिपूर्तिमा, जरिवानामा चेन्ज गरिरहेछौँ। वी आर टकिङ अबाउट अदर फर्म्स अफ पनिसमेन्ट नाउ इन कन्टेक्स्ट अफ स्याङ्सन। त्यो कुरा छुट्टै छँदै नै छ। तर अस्टिनले चाहिँ के भन्यो भन्दाखेरि जुन विस अर डिजायर हामीले सोभरेन पावरले राखेको हुन्छ, जुन कमान्ड थ्योरीमा उसले एक्सप्लेन गराएको थियो, यदि त्यो फलो गर्न सकिएन भने चाहिँ अब के हुन्छ अरे भन्दाखेरि त्यहाँ स्याङ्सन लागू हुन्छ। That's why he states about these three elements: command, sovereign, and sanction in के अरे पोजिटिभ ल, है? यो तीनटा उसमा चाहिँ उसले ओबिडियन्सको कुरा गरेको छ। तर उसलाई क्रिटिसिजम चाहिँ के भयो भन्दाखेरि जुन उसले कुरा गर्यो नि, हु डज द कमान्ड, हु मेक्स द कमान्ड लायबल, होइन? कुन पोलिटिकल सुपेरियरलाई चाहिँ डिटर्मिनेट मान्ने, इन्डिटर्मिनेन्सी पनि त हुनसक्छ नि भन्ने कुराहरूमा चाहिँ पछि पनि उसको क्रिटिसिजम चाहिँ भएको थियो। यो चाहिँ पछि आफूले पनि पढ्नु होला। के कन्फ्युजन भयो भने हामी फेरि फर्दर पनि डिस्कस गरौँला। अहिले चाहिँ हामी अब नेक्स्ट इम्पोर्टेन्ट जुरिसमा जाउँ, है? बेन्थमको पनि एकदम यो उसको जुन हेडोनिजम थ्योरी छ, युटिलिटेरियनिजम थ्योरी, यो एकदमै इम्पोर्टेन्ट छ। अब हामी एचएलए हार्टलाई हेरौँ है, सरी बेन्थमलाई हेरौँ है त। अब बेन्थमको कुरा गर्दाखेरि चाहिँ हि इज अल्सो वान अफ द मेन जुरिस्ट अफ पोजिटिभिस्ट स्कुल। हिज मेन कन्ट्रिब्युसन वाज अबाउट सिस्टमेटिक एनालाइसिस अफ लिगल ल एन्ड सिस्टम। क्या उसले चाहिँ हरेक कुरा ल, लिगल सिस्टममा चाहिँ सिस्टमेटिक कुरा गर्यो। हि टक्ड अबाउट प्रिन्सिपल अफ युटिलिटी, प्रिन्सिपल अफ युटिलिटी इन द सेन्स द्याट म्याक्सिमम प्लेजर टु अल। जहिले पनि लको एचिभ मोटिभ चाहिँ के हुनुपर्छ अरे भन्दाखेरि धेरैभन्दा धेरै व्यक्तिले चाहिँ, सरी एकैछिन है, धेरै जो जति पनि कानुन निर्माण हुन्छ त्यो कानुन निर्माण गर्ने बेला चाहिँ
always law should be thinking about more pleasure to more people. The principle of utility मा चाहिँ he stated that every state should think about more pleasure to more people in context of forming legal system or analyzing the law. हैन उसले चाहिँ यसरी के कुरा गर्यो भन्दाखेरि he talked about stating that यो indeterminacy of the common law is endemic भन्ने कुरा यो अलिकति छुट्टै पछि डेप्थमा हजुरले LLM मा पढ्नुहुन्छ अहिले चाहिँ हामीले उसको उसले ललाई कसरी क्लासिफाई गर्यो अनि त्यसपछि उसको यो हेडोनिजम थ्योरी भनेको के हो यसले क्याल्कुलस उसको हेडोनिजम थ्योरीमा यो कसरी क्याल्कुलेट गर्न सकिन्छ त भनेर कुराहरू चाहिँ अहिले हामी डिस्कस गरौँ हैन अब युटिलिटेरियनिजम थ्योरी हेडोनिजम थ्योरी भन्दा चाहिँ अगाडि हामीले दुईटा कुरा चाहिँ के सम्झिनु पर्यो भने अघि अर्लियर साइडमा पनि डिस्कस गरेका थियौँ he talked about expositorial jurisprudence and sensorial jurisprudence. Expositorial jurisprudence भनेको what law is and sensorial jurisprudence भनेको what law ought to be. यो चाहिँ अलिकति कस्तो भन्दाखेरि एक्सपोजिटरी जुरिस्प्रुडेन्स भनेको चाहिँ जहिले पनि अथोरिटेटिभ पनि हुन सक्छ नन अथोरिटेटिभ पनि हुन सक्छ के एक्सपोजिटरी अब वाट ल इज ल कानुन कहाँबाट प्राप्त हुन्छ त कानुन कहिलेकाहीँ लेजिस्लेटिभ पावर जुन अब हाम्रो पनि बिल प्रोसेसिङहरू छ नि त्यो लेजिस्लेटिभले कसरी कानुन बनाउँछ भन्ने कुराहरू त छँदैछ त्यो भनेको के भयो अथोरिटेटिभ भयो के अथोरिटेटिभ ल मेकिङ प्रोसेस भनेको चाहिँ एक्सपोजिटोरियलको एउटा वान अफ द पार्ट भयो अब नन अथोरिटेटिभ भनेको चाहिँ एक्सपोजिटोरियलकै अर्को पार्ट चाहिँ के भयो भन्दाखेरि कहिलेकाहीँ दे आर डिस्क्राइब फ्रम द नन अथोरिटेटिभ पार्ट्स लाइक बुकहरू के ठुल्ठुलो अथरहरूले लेखेको बुक अनि त्यसपछि जुरिस्टहरूले लेखेको किताबहरू त्यो भनेको चाहिँ सबै के भयो भन्दाखेरि अनअथोरिटेटिभ एलिमेन्ट अफ एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स यो एक्सपोजिटोरियल जुरिस्प्रुडेन्समा चाहिँ दुईटा कन्टेक्स्ट छ है एउटा अथोरिटेटिभ अर्को अनअथोरिटेटिभ यो हामी वान बाई वान हेर्छौँ अनि अर्को भनेको सेन्सोरियल जुरिस्प्रुडेन्स हैन सेन्सोरियल जुरिस्प्रुडेन्स भनेको चाहिँ इट्स लिङ्क्ड विथ वाट ल आउट टु बी यसो हेर्दाखेरि चाहिँ हजुरहरूले यो लिङ्क अप गर्न सक्नुहुन्छ है अघि जुन अस्टिनले पार्टिकुलर र जेनरल जुरिस्प्रुडेन्स भनेको थियो नि यो अलिकति त्यस्तै छ क्या पार्टिकुलर जुरिस्प्रुडेन्स र वाट ल इसँग नै कनेक्टिभिटी राख्थ्यो हैन सेन्सोरियल जुरिस्प्रुडेन्स अलिकति जेनरल जुरिस्प्रुडेन्स हैन जुन चाहिँ सबैलाई युनिभर्सल हुन्छ नि त हो त्यो ट्रिटिजहरू बुक्सहरू त्यो चाहिँ अलिकता जेनरल जुरिस्प्रुडेन्ससँग पनि कनेक्ट गरेर हजुरले बुझ्न सक्नुहुन्छ तर अहिले ब्रिफमा बुझाएर चाहिँ के लेख्नु के हजुरले नोट डाउन गर्नु भने बेन्थमले चाहिँ टु टाइप्स अफ जुरिस्प्रुडेन्स एक्सपोजिटोरियल र सेन्सोरियल जुरिस्प्रुडेन्सको बारेमा चाहिँ कुरा गर्छ एक्सपोजिटोरियल भनेको वाट ल इज सेन्सोरियल भनेको वाट ल आउट टु बी है अघि अस्टिनको के कुरा गर्यौँ हामीले पार्टिकुलर जुरिस्प्रुडेन्स जेनरल जुरिस्प्रुडेन्स यो चाहिँ आइराख्ने क्वेसनहरू है अब बेन्थमको मेजर वर्क हेरौँ है दुईटा मेजर वर्क बेन्थमको अ फ्र्यागमेन्ट अन गभर्मेन्ट भनेर सम्झिनु पर्यो अ कमेन्ट अन द कमेन्ट्रिज सेकेन्ड भनेको एन इन्ट्रोडक्सन टु द प्रिन्सिपल अफ मोरल्स एन्ड लेजिस्लेसन अर अफ लज इन जेनरल यो किताब चाहिँ पछि H.L.A हार्टले एडिट पनि गरेको थियो तर बेन्थमकै मेजर वर्क हो यो बेन्थमको मेजर वर्क भनेर हजुरलाई यो दुईटा क्वेसन आउन सक्छ अ फ्र्यागमेन्ट अन गभर्मेन्ट एन्ड एन इन्ट्रोडक्सन टु द प्रिन्सिपल अफ मोरल्स एन्ड लेजिस्लेसन अब अर्को एउटा इम्पोर्टेन्ट किताब पनि छ यो स्लाइडमा रहेनछ हजुरले नोट डाउन गर्नु लिमिट्स अफ जुरिस्प्रुडेन्स डिफाइन्ड है लिमिट्स अफ जुरिस्प्रुडेन्स डिफाइन्ड अफ लज इन जेनरल a fragment on government, introduction to principle of morals and legislation, and limits of jurisprudence defined. अब उसको चाहिँ मेन कन्ट्रिब्युसन चाहिँ के हो भन्दाखेरि युटिलिटेरियनिजम थ्योरी हो है बेन्थमको
he talked about utility. अब utility भनेको चाहिँ के भन्दाखेरि which always tries to give advantage to a larger extent, pleasure and happiness. It avoids unhappiness, sadness, होइन, पेनलाई चाहिँ रिड्युस गर्नुपर्छ भन्छ कानुनले जहिले पनि. The principle of utility states that actions and behaviors are right in so far they promote happiness or pleasure, and wrong if they produce unhappiness or pain. होइन, कुनै पनि कार्यले ह्याप्पिनेस र प्लेजर प्रमोट गरेसम्म दे आर राइट, but the action and behavior are wrong if they produce unhappiness or pain to another person. कारण पनि त्यही हो होइन. युटिलिटेरिजम थ्योरीको मेन जिस्ट भनेको चाहिँ यही हो. कुनै पनि कानुनले चाहिँ अब के को लागि स्पिकअप गर्नुपर्छ भन्दाखेरि इट सुड बी टकिङ अबाउट pleasure and happiness. Utilitarianism is a comprehensive philosophy which embodies a uniform method of analysis. के को लागि भन्दाखेरि there are always ultimate values. यसमा चाहिँ जहिले पनि एउटा कन्टेक्स्ट हुन्छ अल्टिमेट भ्याल्युजको, जसले गर्दा चाहिँ पर्स्युट अफ प्लेजरलाई चाहिँ यसले एक्सप्लेन गर्छ, रिड्युसिङ पेन. अब यो हजुरहरूको माइन्डमा एउटा क्वेसन आउन सक्छ, हाउ द्याट प्लेजर इज डिटरमाइन्ड त होइन, प्लेजरलाई चाहिँ कसरी एक्सप्लेन गर्ने त, प्लेजर के हो भनेर क्वेसन आउनु स्वाभाविक हो. त्यही क्वेसनलाई डिस्क्राइब गर्नलाई चाहिँ उसले एउटा हेडोनिस्टिक अर स्पेसिफिक क्यालकुलस भनेर चाहिँ उसले बेन्थमले डिस्क्राइब गर्यो. द क्यालकुलेसन अफ प्लेजर इज डन बाई द प्रोसेस अफ हेडोनिस्टिक or falsific calculus. यो चाहिँ एक्जाममा आउन सक्छ है, hedonistic or falsific calculus. For what? To determine the pleasure. अब कसरी त यो हेडोनिस्टिक र falsific calculus को क्यालकुलेसन चाहिँ कसरी हुन सक्छ अरे भन्दाखेरि यो 7वटा पोइन्टलाई चाहिँ उसले एक्सप्लेन गराएछ. फर्स्ट वान इज इन्टेन्सिटी. हाउ स्ट्रङ इज द प्लेजर, प्लेजर कतिको स्ट्रङ छ त, इन्टेन्सिटी को आधारमा चाहिँ त्यो टेस्ट गर्न सकिन्छ फर क्यालकुलेटिङ अफ प्लेजर. सेकेन्ड भनेको ड्युरेसन, हाउ लङ विल द प्लेजर लास्ट, त्यसको इम्प्याक्ट चाहिँ कुन टाइमसम्म रहन सक्छ भन्ने कुरा चाहिँ क्यालकुलेसन हुन्छ. थर्ड वान इज सर्टेन्टी, हाउ लाइकली अर अनलाइकली इज द्याट द प्लेजर विल अकर, प्लेजर चाहिँ हुन सक्छ वा हुन सक्दैन, सर्टेन्टी छ या अनसर्टेन्टी छ, त्यसको आधारबाट पनि प्लेजरलाई क्यालकुलेट गर्न सकिन्छ. अर्को भनेको प्रोपिन्क्युटी अर रिमोटनेस, हाउ सुन यु एक्सपिरियन्स ह्याप्पिनेस होइन. प्रोपिन्क्युटी भनेको इन्स्ट्यान्टनेस के, कति छिटो चाहिँ यु ट्राई यु ह्याड गेन्ड एक्सपिरियन्स ह्याप्पिनेस भन्ने कुरा चाहिँ अर्को मेजर अफ क्यालकुलेटिङ प्लेजर हो. अर्को भनेको फेसन्डिटी, इफ इट लिड्स टु एडिसनल प्लेजर होइन, कुनै थप प्लेजर पनि दिन सक्छ कि सक्दैन भन्ने कुरा छ. अर्को भनेको प्योरिटी, द प्रोबेबिलिटी द्याट इट विल नट मिक्स विथ सेन्सेसन अफ अपोजिट काइन्ड होइन. अनि अर्को भनेको एक्सटेन्ड, कन्सिडरिङ हाउ मेनी पिपल विल बी एफेक्टेड, त्यसले चाहिँ कति व्यक्तिलाई चाहिँ एफेक्ट गर्न सक्छ, एक्सटेन्डलाई पनि क्यालकुलेसनको आधार मानेको छ. बेन्थमले चाहिँ हाउ टु क्यालकुलेट प्लेजर भनेर चाहिँ यो 7वटा कुरालाई चाहिँ एक्सप्लेन गरेको छ. तर उसले यो एक्सप्लेन गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ के हुन सक्छ भन्दाखेरि यो प्लेजरको क्यालकुलेसन चाहिँ एप्रोप्रिएट नहुन सक्छ. अब फर इन्स्टान्स जुन हामीले एलजिबिटिआइक्यू कम्युनिटीकै कुरा गरौँ होइन, जुन एलजिबिटिआइक्यूको कम्युनिटीको अहिले हामीले सेम सेक्स म्यारिजको कन्सेप्ट अस्ति के अरे सर्वोच्च अदालतबाट एउटा आदेश त भयो होइन सेम सेक्स म्यारिजको लागि, तर त्यसको अब कन्टिन्युएसनको लागि कानुन बन्न त अझै बाँकी नै छ. हो अब यो प्लेजर क्यालकुलेसन गर्ने बेला पनि कति कुराले चाहिँ अब कहिलेकाहीँ डिफेक्ट गरिरहेको हुन्छ क्या, त्यो माइनोरिटीलाई प्रोटेक्ट गर्नलाई चाहिँ कहिलेकाहीँ ओभरराइड गर्छ क्या यो इन्ट्रेस्ट अफ के अरे माइनोरिटी पिपलको चाहिँ कहिलेकाहीँ प्लेजर ह्याप्पिनेस क्यालकुलेसन गर्ने बेला चाहिँ इन्ट्रेस्ट अफ माइनोरिटीको कुरा चाहिँ कहिलेकाहीँ मिस हुन सक्छ. किन भन्दाखेरि प्लेजर त हामीले यसरी क्यालकुलेट गर्न खोजिरहेको छौँ कि इट ट्राइज टु कोप अप विथ एज नम्बर अफ मेनी पिपल, तर त्यो त सबै सम्भव त हुँदैन. माइनोरिटीको भन्दा जहिले पनि हामी ह्याप्पिनेस त मेजोरिटीको हेर्न थाल्छौँ
हो त्यो मेजोरिटीको ह्याप्पिनेसलाई हेर्दाखेरि चाहिँ कहिलेकाहीँ माइनोरिटीको ह्याप्पिनेस चाहिँ इग्नोर गर्न सक्ने अवस्था हुन सक्छ। त्यही भएर हिज दिस utilitarianism theory is sometimes criticized in the context of how we calculate the pleasure भनेर भने उसले यो 7वटा के अरे प्रोसेस त दियो, तर his greatest happiness principle can override the interest of minority for the majority. So his idea at times go against the tenet of individual liberty. कहिलेकाहीँ चाहिँ यो मेजोरिटीलाई ध्यान दिँदा दिँदै चाहिँ इन्डिभिजुअल लिबर्टीको चाहिँ कहिलेकाहीँ सत्यानाश हुन सक्छ। त्यही भएर द आइडिया अफ क्वान्टिफाइङ प्लेजर एन्ड पेन रिमेन इम्प्र्याक्टिबल एज वाट स्याल बी द स्ट्यान्डर्ड्स अफ रिफरेन्स। होइन, एउटा स्टेटमा एउटा कसैको लागि के अरे एउटा कुरा प्लेजर हुन सक्छ भने अर्को कुरा पेन हुन, त्यही स्टेटको लागि पेन हुन सक्छ। जसरी हाम्रो हिन्दू उसमा जसरी हामीले भ्याल्युज कस्टम्सहरूलाई इन्ट्रिन्सिक भ्याल्युजलाई प्रोटेक्ट गर्छौँ, त्यसरी नै अरू राष्ट्रले नगर्न सक्छ। देयर माइट बी डिफ्रेन्ट टाइप्स अफ प्लेजर एन्ड पेन्स एन्ड वाट सुड बी द स्ट्यान्डर्ड्स अफ रिफरेन्स। होइन, यो इम्प्र्याक्टिकेबल हुन सक्छ नि त कहिलेकाहीँ। मेन आर नट अलवेज मोटिभेटेड सोल्ली बाई प्लेजर एन्ड पेन। Motivation is much more complex phenomenon than Bentham seems to suggest. यसरी चाहिँ कहिलेकाहीँ उसको यो utilitarianism theory चाहिँ criticism भएको छ in context of quantifying pleasure and pain remain impractical, or that how standards of reference can be determined भनेर चाहिँ कहिलेकाहीँ उसको यो के अरे थ्योरीलाई चाहिँ क्रिटिसाइज पनि गरिएको छ। अब let's talk about another important jurist of analytical school, that is H.L.A. Hart. अब H.L.A. हार्ट पनि अर्को इम्पोर्टेन्ट जुरिस्ट हो। यो हाम्रो पोलिटिकल पोलिटिकल भन्न आएछ पोजिटिभिस्ट स्कुलको। H.L.A. हार्टको चाहिँ 1907देखि 1992सम्म चाहिँ उसको एरा के अरे रन भएको थियो। अनि त्यसपछि अब उसको फेमस वर्क भनेको चाहिँ द कन्सेप्ट अफ ल हो, पोजिटिभिजम एन्ड सेपरेसन अफ ल एन्ड मोरल्स। होइन, जुन अघि के अरे हामीले उसको कुरा गरेका थियौँ नि बेन्थमको, त्यही उसलाई चाहिँ उसले अलिकता एडिट भर्जनमा चाहिँ पोजिटिभिजम एन्ड सेपरेसन अफ ल एन्ड मोरल्स को कुरामा उसले फोकस गरेको छ। कन्सेप्ट अफ ल इज वान अफ द मेजर बुक अफ H.L.A. हार्ट बिकज यही कन्सेप्ट अफ ल र अनि लोन एल्फुलरको मोरालिटीको कन्सेप्टमा चाहिँ डिबेटहरू पनि भएको छ। त्यो पछि हामी फेरि फर्दर डिसाइड के अरे डिस्क्राइब गरौँ ल। अहिले चाहिँ H.L.A. हार्टले चाहिँ थोरै के भन्छ, उसको कन्सेप्ट के हो भन्ने बुझौँ है त। अब H.L.A. हार्टको चाहिँ एउटा मेन के हो भन्दाखेरि हि स्टेट्स द्याट ल इज एन अब्लिगेसन and it makes certain human conduct non-optional or obligatory. उसले चाहिँ के भन्छ भन्दाखेरि कानुन के हो रे भन्दाखेरि इट्स एन अब्लिगेसन। के को लागि भन्दाखेरि टु मेक सर्टेन ह्युमन कन्डक्ट, जति पनि ह्युमन कन्डक्टहरू हुन्छ, सोसियल फेनोमेनन हुन्छ, त्यो सोसियल फेनोमेनन त्यो ह्युमन कन्डक्टलाई चाहिँ अब के बनाउनु पर्यो रे भन्दाखेरि नन अप्सनल अर अब्लिगेटरी। कुनै कार्य गर्नु हुँदैन या यो कार्य गर्नु नै पर्छ, अब्लिगेटरी बनाउनु, दुईटा मेजर हो चाहिँ के हो H.L.A. हार्टको कन्सेप्ट हो। फर इक्जाम्पल मर्डर, होइन, मर्डर गर्नु हुँदैन हुँदैन, त्यहाँ चाहिँ अप्सन दिँदैन क्या। यो कारणले के अरे मर्डर गर्नु हुन्छ भन्ने कुरा त छैन। अब यो पछि क्रिमिनल लमा अब हजुरहरूले फेरि होइन यस्तो डिफेन्सहरू त छ भन्नु होला, तर अहिले हामीले सिर्फ H.L.A. हार्टको कन्सेप्ट पढिरहेछौँ। अब H.L.A. हार्टले चाहिँ कानुनको एक्सप्लेन गर्ने बेला चाहिँ त्यही नै भन्छ, नन अप्सनल।
कहिले पनि कानुनमा चाहिँ अप्सनहरू हुनु हुँदैन, यो चाहिँ नन अप्सनल हुनुपर्छ। अनि सेकेन्ड भनेको जहिले पनि अब्लिगेटरी हुनुपर्छ। म कानुन फलो गर्दिनँ भन्न पाइँदैन, मोरालिटीको जस्तो हुँदैन यसमा। यसमा चाहिँ अब्लिगेसनको कुरा जहिले पनि जोडेको हुन्छ। ही एम्फसाइज्ड अबाउट protection of obligation in law. He also emphasized to separate law from other inquiries. उसले चाहिँ टोटल सेपरेसन गर्यो के को, ल एन्ड मोरल्सको। उसले चाहिँ अब लोन पोलरलाई हरेक पल्ट चाहिँ के क्वेसन गर्यो भन्दाखेरि कहिले पनि ल र मोरललाई चाहिँ एउटै ठाउँमा राखेर हेर्न सकिँदैन, बिकज it's the law that positivist law is always a separate law from morality in context of its application. जहिले पनि ल र मोरललाई चाहिँ हुन सक्छ, ल र मोरालिटी के अरे इन्टरडिपेन्डेन्ट हुन सक्छ, तर जहिले पनि हामीले कुरा गर्ने बेला चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि मिनिमम कन्टेन्ट अफ नेचुरल ल हुन सक्छ, तर ल र मोरालिटीको कुरा गर्दा चाहिँ एकै ठाउँमा राखेर चाहिँ हेर्नु हुँदैन। दे आर टु डिफ्रेन्ट कन्सेप्ट एन्ड इट सुड बी सिन डिफ्रेन्टली भनेर चाहिँ भन्छ। कसले भन्दाखेरि एचएलए हार्टले। अब एचएलए हार्टको जुन यो इम्पोर्टेन्ट किताब छ द कन्सेप्ट अफ ल, he opined that the objective of book is to further the understanding of law, coercion and morality as different but related social phenomena. उसले चाहिँ के भन्दा भने यो रिलेटेड सोसल फेनोमेना त हो, तर यो डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ हो। ल, कोर्सन र मोरालिटी चाहिँ जहिले पनि फरक हुन्छ भने कसले भने एचएलए हार्ट। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिस्क्रिप्टिभ सोसियोलोजी। उसले चाहिँ के जहिले पनि के कन्सिडर गर्छ भन्दाखेरि जहिले पनि बिङ अब्लाइजको कुरा गर्छ क्या। जुन पनि व्यक्तिले चाहिँ अब्लाइज कसरी हुन्छ कुनै पनि व्यक्ति, त्यो कुरालाई चाहिँ एचएलए हार्टले जहिले पनि फलो गर्छ। अघि पनि मैले भने अब्लिगेटरी एक्सन्सको बारेमा कुरा गर्छ, जहिले पनि कानुन चाहिँ बाध्यात्मक हुन्छ भनेर भन्छ। हाउ द स्टेटमेन्ट द्याट अ भ्यालिड रुल अफ ल डिफर्स फ्रम द प्रेडिक्सन अफ बिहेभियर अफ अफिसियल्स। यो चाहिँ अब अलिकति हजुरहरूको लागि कन्फ्युजन हुनसक्छ। उसले चाहिँ के कुरा चाहिँ सम्झिनु पर्यो भने हजुरहरूले एचएलए हार्टको बारेमा कुरा गर्दाखेरि चाहिँ he always talked about के अरे अब्लिगेसन्स इन ल, होइन, अब्लिगेसन्स इन ल। अब उसको चाहिँ अलिकति यहाँ के अरे गभर्नमेन्ट थ्योरीहरूलाई उसले चाहिँ क्रिटिसिजम गरेको छ। उसले अब जुन अघि हामीले अस्टिनको कुरा गऱ्यौँ नि कमान्ड थ्योरी, त्यो कमान्ड थ्योरीको कुरालाई चाहिँ अलिकति उसले डिफर गरेर के भनेको छ भने त्यो कमान्ड थ्योरीलाई कसैले डिसएग्री गर्यो भने चाहिँ के हुनसक्छ त, उसले डिसएग्री गर्छ कि। किन भन्दाखेरि अघि अस्टिनको क्रिटिसिजममा पनि यो कुरा आयो, अहिले पनि के कुरा आइरहेछ भने एचएलए हार्टले चाहिँ कमान्ड थ्योरीलाई डिसएग्री गर्छ। किन भन्दाखेरि उसले के भन्छ भन्दाखेरि फर्स्ट भनेको चाहिँ अल लज आर नट अर्डर्स। सबै कानुन चाहिँ अर्डर हुन सक्दैन ब्याक बाई थ्रेट्स, होइन। स्याङ्सनको जुन कुरा गर्यो नि अस्टिनले, अब थोरै त्यसबाट डेभिएट भएर एचएलए हार्टले चाहिँ के भन्दै भन्दाखेरि अल लज आर नट अर्डर्स ब्याक्ड बाई थ्रेट्स। किन भन्दाखेरि कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि समटाइम्स द रिजल्ट अफ नट फलोइङ द ल इज नलिटी क्या, स्याङ्सन हुँदैन भन्ने जुन अघि मैले हजुरहरूलाई इक्जाम्पल दिएँ नि, द्याट क्यान बी सुसाइड समटाइम। मान्छे मरिसके त अब उसलाई के स्याङ्सन दिने अवस्था हुन्छ त, त्यही व्यक्तिलाई चाहिँ के अरे सजाय दिन सक्ने अवस्था हुन्छ त ऊ मरिसकेपछि, हुँदैन नि। हो त्यही एक्जाम्पललाई लिएर के अरे एचएलए हार्टले चाहिँ के भन्यो भन्दाखेरि जसरी अस्टिनले भन्यो नि के अरे अल कमान्ड्स लज आर कमान्ड्स ब्याक बाई स्याङ्सन भन्ने कुराले चाहिँ एचएलए हार्टले डिसएग्री गर्यो। किनभने सबै ल चाहिँ बाध्यकारी नहुन सक्छ, त्यसमा चाहिँ थ्रेट नहुन सक्छ, स्याङ्सन नहुन सक्छ भन्यो। हो त्यही कन्डिसनमा चाहिँ उसले डिसएग्रिमेन्टको एउटा पोइन्ट भनेको अल लज आर नट अर्डर्स ब्याक बाई थ्रेट्स। सम्झिनु है हजुरहरूले कसरी एचएलए हार्ट चाहिँ डिफर्स फ्रम द भ्यू फ्रम अस्टिन भन्ने कुरा एउटा। सेकेन्ड भनेको जुन उसले कन्टिन्युटी अफ ओबिडियन्सको कुरा गरेको थियो नि अस्टिनले, त्यो कन्टिन्युटी अफ ओबिडियन्स भनेको चाहिँ कहिलेकाहीँ डिफिसियन्ट हुन सक्छ भन्यो। कसले? एचएलए हार्टले।
नो कन्टिन्युटी इन द आइडिया अफ ओबिडियन्स। मैले अघि पनि कुरा गरेँ, पोलिटिकल सुपेरियोरिटी त सधैँ त्यही व्यक्ति ओबिडियन्स हुन भन्ने त लाग्दैन। त्यस्तो भएको भए त हाम्रो अहिले हामी यसरी के अरे राजाको जुन पहिलाको यत्रो वर्ष राजाहरूले रुल गरिरहेको कन्डिसनलाई त हामीले हटायौँ। त्यो पोलिटिकल सुपेरियोरिटी त कन्टिन्युसन हेबिट अफ ओबिडियन्स त नहुन सक्छ नि त। वान वे अनदर रिभोल्युसनहरू त भइरहेको छ। एचएलए हार्टले पनि अस्टिनको त्यही कुरामा डिफर गर्यो, द्याट द कमान्ड क्यान बी अर समटाइम्स क्यानट बी द हेबिट अफ ओबिडियन्स। त्यो कारणले चाहिँ पोलिटिकल सुपेरियोरिटी नहुन पनि सक्छ भन्यो कसले? एचएलए हार्टले। अनि थर्ड वान इज अनलिमिटेड पावर इज नट प्र्याक्टिकल। जुन अस्टिनले कुरा गर्यो नि अनलिमिटेड पावरको, त्यो कुरालाई चाहिँ डिफर गरेर एचएलए हार्टले के भन्यो भन्दाखेरि जुन त्यो पोलिटिकल पावर छ, जुन कमान्ड छ, जुन सभरेन छ, त्यो सभरेन पावर चाहिँ कहिलेकाहीँ अनलिमिटेड पावर चाहिँ के हुन सक्दैन, कहिलेकाहीँ प्र्याक्टिकल हुन सक्दैन। इट क्यान बी समटाइम्स अनप्र्याक्टिकल, इट इज नट प्र्याक्टिकल अल द टाइम। यो तिनवटा कन्सेप्टमा चाहिँ अल लज आर नट अर्डर्स ब्याक बाई थ्रेड। सेकेन्डमा कन्टिन्युटी अफ ओबिडियन्सको कुरा। थर्डमा अनलिमिटेडको पावर जुनको नट प्र्याक्टिकेबल हुन सक्छ भन्ने यो तिनवटा कन्सेप्टलाई चाहिँ एचएलए हार्टले डिस्क्राइब गर्यो इन कन्टेक्स्ट अफ डिफरिङ द भ्यू द्याट Austin's view of command can sometimes be not fulfilling to the society। यो तिनवटा कन्टेक्स्टको इक्जाम्पल दिएर चाहिँ उसले के भन्यो भन्दाखेरि तिम्रो ऊ चाहिँ सधैँ यसरी काम गर्दैन भनेर भन्यो कसले? एचएलए हार्टले। अब एचएलए हार्टको अझै अझै धेरै इम्पोर्टेन्ट कुराहरू छ। हजुरहरूलाई के कन्टिन्यू गरोस् जस्तो लागिरहेछ कि आजको लागि एन्ड गरौँ कि जस्तो लागिरहेछ कि के छ? हेलो म्याम हजुर। आजलाई यो एचएलए हार्टको त अझै डिस्क्रिप्टिभ छ नि त, प्राइमेरी रुल्स, सेकेन्डरी रुल्स। सेकेन्डरी रुल्स हजुर हो। अब यो कुरालाई अझै हामी कन्टिन्यू गर्छौँ कि अलिकति मोनोटोनस भइरहेछ कि के छ? यो त हामीले पढ्ने साथीहरूलाई सोध्नु पर्ला, मैले यसमा हो होइन भन्नुभन्दा त। च्याटमा केही हाम्रो अब आजलाई अलिकति फेरि जति उ गर्यो त्यति कन्फ्युजन आजको लागि भइरहेछ। यति नै, आजको लागि यति नै भनेर अस्मिता खड्का, आचल आचल शर्मा, दुर्गाजी, सन्जु रेग्मी भन्नुभएको छ। सन्जु रेग्मीले वी क्यान कन्टिन्यू भन्नुभएको छ। तिन चारजनाले चाहिँ आजको लागि यति, एक दुईजनाले चाहिँ आज कन्टिन्यू गरौँ भन्नुहुन्छ। ठिक छ, भोलि कन्टिन्यू गरौँ न म्याम। त्यसो भएर किन अराउन्ड अराउन्ड पार्टिसिपेन्ट्सहरू पनि घटिजानु भएको छ। ओके, एचएलए हार्टको इम्पोर्टेन्ट कुराहरू छ होइन, प्राइमेरी रुल्स, सेकेन्डरी रुल्स। अझ सेकेन्डरी रुल्समा रुल अफ चेन्ज, रुल अफ एडजुडिकेसन, तिनीहरू एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई भोलि कन्टिन्यू गरेर अनि त्यससँगै हामी एचएलए हार्ट र लोन फुलरको डिबेट पनि जोडेर हेरौँला नि त। स्योर म्याम, हुन्छ नि, भइहाल्छ नि। ओके, आजलाई एन्ड गरौँ है त। थ्याङ्क यू अल, गुड नाइट।